ल अब चाहिँ हामी स्टार्ट गरौँ आफ्नो काम। स्वागत छ सबैजनालाई हाम्रो आइओई इन्ट्रान्स प्रिपरेसनको क्लासमा। आज चाहिँ हामी सर हजुर हजुर भन्नुहोस्। सर हजुरको आवाज एकदम ल आज चाहिँ हामी मल्टिप्लिकेसन अफ भेक्टर्सको बारेमा कुरो गर्छौँ। योभन्दा अगाडि हामीले ट्रायङ्गल अफ भेक्टर एडिसन, प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन, रिजोल्युसन अफ भेक्टर इन प्लेन एन्ड इन स्पेस, डिरेक्सन कोसाइन्सहरूको कुरो हामीले गरिसक्यौँ र त्यसमा बेस्ड हामीले न्युमेरिकलहरू पनि प्र्याक्टिस गरिसक्यौँ। सो आज चाहिँ हामी भेक्टर मल्टिप्लिकेसन हेर्छौँ र त्यति हेरिसकेपछि न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ अनि आज यो च्याप्टर हाम्रो सिद्धिन्छ। अनि त्यसपछि चाहिँ हामी यो भेक्टरकै अर्को एप्लिकेसन पार्ट जस्तै रिलेटिभ मोसन, रिलेटिभ भेलोसिटी हामी पढ्छौँ। त्यसमा त्यहाँबाट नि क्वेसन्सहरू आइरहेछ। रिभर्स रिभर प्रब्लम, रेनम्यान प्रब्लमको क्वेसन्सहरू हामी लिन्छौँ। सो आज चाहिँ हामी मल्टिप्लिकेसन अफ भेक्टर स्टार्ट गरौँ। मल्टिप्लिकेसन अफ भेक्टर। मल्टिप्लिकेसन अफ भेक्टर्स। सो भेक्टर क्वान्टिटीहरूलाई कसरी मल्टिप्लाई गर्ने त, अथवा भेक्टर क्वान्टिटीहरूको मल्टिप्लिकेसन हामी कसरी गर्छौँ त्यो कुरा चाहिँ हामी पढ्छौँ आज। ल मल्टिप्लिकेसन अफ भेक्टर, यसको फर्स्टमा लेख्नुहोस् मल्टिप्लिकेसन बाय अ स्केलर। मल्टिप्लिकेसन बाय अ स्केलर। कुनै पनि भेक्टर क्वान्टिटीलाई जब हामी एउटा स्केलरले मल्टिप्लाई गर्छौँ त्यति बेला चाहिँ के हुन्छ त, भेक्टर क्वान्टिटीलाई जब हामी स्केलरले मल्टिप्लाई गर्छौँ त्यति बेला चाहिँ के हुन्छ त, त्यो भेक्टरको म्याग्निट्युड चाहिँ हामी जुन स्केलरले मल्टिप्लाई गर्छौँ त्यति टाइम्स चाहिँ म्याग्निट्युड बढ्छ तर डिरेक्सन चाहिँ सेम रहन्छ। अब यो कुरालाई बुझौँ। मानौँ यो मेरो ए भेक्टर हो र ए भेक्टरलाई मैले के गरेँ त, एउटा कुनै पनि स्केलर एसले मल्टिप्लाई गरिदिएँ। स्केलरले ए भेक्टरलाई मल्टिप्लाई गरिदिइसकेपछि यो ए भेक्टरको म्याग्निट्युड जुन छ एस टाइम्स इन्क्रिज हुन्छ, म्याग्निट्युड चाहिँ एस टाइम्स इन्क्रिज हुन्छ तर डिरेक्सन चाहिँ सेम रहन्छ, द्याट इज एलोङ ए भेक्टर। यो रिलेसन हामीले बुझ्नु पर्यो। कुनै पनि भेक्टर क्वान्टिटीमा स्केलरले मल्टिप्लाई गरिसकेपछि त्यो भेक्टर क्वान्टिटीको म्याग्निट्युड चाहिँ स्केलर टाइम्सले बढ्छ र डिरेक्सन चाहिँ सेम रहन्छ। सो यो जुन भेक्टर आयो एसए भेक्टर, यसको डिरेक्सन पनि एलोङ द ए भेक्टर नै हुन्छ, डिरेक्सनमा केही पनि चेन्जेस आउँदैन। डिरेक्सनमा केही पनि चेन्जेस आउँदैन। सो सिम्पल थियो यो। When a vector A is multiplied by a scalar S, then the resultant is a vector. यो पनि एउटा भेक्टर क्वान्टिटी नै बन्छ। रिजल्टेन्ट जुन बन्छ त्यो पनि भेक्टर क्वान्टिटी बन्छ जसको म्याग्निट्युड चाहिँ एस टाइम्स द म्याग्निट्युड अफ ए हुन्छ, वाइल द डिरेक्सन इज सेम एज द्याट अफ ए भेक्टर। त्यही अनुसार अर्को इक्जाम्पल हेरौँ। मानौँ यो मेरो कुनै एउटा भेक्टर थियो पी भेक्टर, यसलाई मैले कुनै पनि एउटा स्केलर ल्याम्डाले मल्टिप्लाई गरेँ। ल्याम्डा एउटा स्केलर हो, जे नि हुनसक्छ, यो सिम्बल्सहरूमा नझुकिनु, खालि स्केलरले मल्टिप्लाई गर्नु पर्यो। त्यहाँ ल्याम्डा एस लेख्नुहोस्, जे नि सिम्बल हामी युज गर्न सक्छौँ। अब ल्याम्डाले पी भेक्टरलाई मल्टिप्लाई गरिदिइसकेपछि जुन रिजल्टेन्ट भेक्टर बन्छ त्यसको डिरेक्सन पनि एलोङ पी भेक्टर नै हुन्छ, द्याट इज युनिट भेक्टर पी क्याप नै हुने भयो र म्याग्निट्युड चाहिँ पी भेक्टरको म्याग्निट्युड चाहिँ ल्याम्डा टाइम्सले इन्क्रिज हुन्छ। सो यो कुरा चाहिँ थाहा पाउनु पर्यो।
डिरेक्सन चाहिँ जुन रिजल्टेन्ट भेक्टर बन्छ, यो जुन भेक्टर बना हो यो चाहिँ रिजल्टेन्ट भेक्टर हो। यो जुन भेक्टर बना छ यो चाहिँ रिजल्टेन्ट भेक्टर हो। यो पुरै भेक्टर चाहिँ रिजल्टेन्ट भेक्टर हो। यसको म्याग्निट्युड लैम्डा p भयो एन्ड डिरेक्सन इज अलोङ p भेक्टर। भेरी सिम्पल। यो चाहिँ मल्टिप्लिकेसन अफ अ स्केलर, मल्टिप्लिकेसन बाय अ स्केलर। अब चाहिँ हामी मल्टिप्लिकेसन बाय अ भेक्टर हेर्छौँ। अब भेक्टरको मल्टिप्लिकेसन 2 नम्बरमा मल्टिप्लिकेसन बाय अ भेक्टर। multiplication by a vector. अब vectors are multiplied in the following two ways. दुईटा तरिकाले हामी भेक्टरलाई मल्टिप्लाई गर्न सक्छौं। फर्स्ट तरिका छ हाम्रो डट प्रोडक्ट, अथवा यसलाई स्केलर प्रोडक्ट पनि भनिन्छ। अर्को तरिका छ हाम्रो क्रस प्रोडक्ट, अथवा यसलाई भेक्टर प्रोडक्ट पनि भनिन्छ। भेक्टर प्रोडक्ट। अब हामी डट प्रोडक्ट को बारेमा कुरो गर्छौं। डट प्रोडक्ट, यसलाई स्केलर प्रोडक्ट पनि भनिन्छ। सो डट अथवा स्केलर प्रोडक्ट, डट अथवा स्केलर प्रोडक्ट भन्नाले के बुझ्छौं भने हामी मानौं यदि कुनै पनि दुईटा भेक्टर छ हामीसँग, यो मानौं भेक्टर ए भयो र यो मानौं भेक्टर बी हो भने यो कुनै एउटा दुईटा भेक्टर हो। यसलाई चाहिँ म अलिकति लामो बनाउँछु। सो भेक्टर बी बाट मैले के गरेँ, एउटा परपेन्डिकुलर ड्रप गरेँ भेक्टर ए मा, र यो दुईटैको बीचको एंगल छ थीटा। सो परपेन्डिकुलर ड्रप गरिदिसकेपछि यो बी को कंपोनेंट एलोङ ए भेक्टर कति आयो? हिजो भन त जोसँग एंगल थीटा छ त्यतातिर चाहिँ कस कंपोनेंट आउँछ। यति पार्ट चाहिँ बी कस थीटा भयो, यति पार्ट चाहिँ बी कस थीटा भयो। र डट प्रोडक्ट अथवा स्केलर प्रोडक्टलाई हामी यसरी डटले रिप्रेजेन्ट गर्छौं। दुईटा भेक्टरको जब हामी डट प्रोडक्ट निकाल्छौं त्यसलाई चाहिँ हामी दुईटा भेक्टरको बीचमा यसरी डट राख्छौं कि यो डटले मल्टिप्लिकेसनको साइन हो, र यही डटको कारणले यसको नाम पनि डट प्रोडक्ट भयो। दुईटा भेक्टरको डट प्रोडक्ट यदि निकाल्नु छ भने हामी के गर्छौं, भेक्टर ए को मोडुलस भ्यालु, भेक्टर बी को मोडुलस भ्यालु एन्ड कोसाइन अफ एंगल बिट्विन देम। दिस इज आवर फर्मुला। सो दुईटा भेक्टरको डट प्रोडक्टको फर्मुला के हुन्छ? दुईटै भेक्टरको मोडुलस भ्यालु इन्टु कोसाइन अफ एंगल बिट्विन देम। यसलाई तपाई यसरी नि लेख्न सक्नुहुन्छ। भेक्टर ए को मोडुलस भ्यालु भनेको सिम्पली ए, भेक्टर बी को मोडुलस भ्यालु भनेको सिम्पली बी कस थीटा नि लेख्न सक्नुहुन्छ। अब एबी कस थीटालाई यो फर्मेटमा नि लेख्न सक्नुहुन्छ, ए बी कस थीटा अथवा बी ए कस थीटा। यो सबै फर्मेटमा हामी लेख्न सक्छौं। सो हेर्नुस्, यो माथि जुन मैले डायग्राम बनाएको थिएँ यो डायग्रामबाट हामी के हेर्न सक्छौं भने डट प्रोडक्ट भनेको त एबी कस थीटा हो। डट प्रोडक्ट भनेको एबी कस थीटा। जब मैले भेक्टर बी को प्रोजेक्सन भेक्टर ए मा लिए, भेक्टर बी बाट परपेन्डिकुलर ड्रप गर्दाखेरि यति पार्ट चाहिँ बी कस थीटा चाहिँ प्रोजेक्सन हो। मतलब प्रोजेक्सन भनेको भेक्टर बी को स्याडो हो एलोङ भेक्टर ए। प्रोजेक्सन मतलब स्याडो। सो यसलाई चाहिँ डट प्रोडक्ट
जब हामी लेख्छौँ भेक्टर ए प्लस भेक्टर बी, यसलाई हामी लेख्छौँ ए बी कस थीटा। अब यो कुरालाई हामी बुझौँ त, यो कुरालाई बुझौँ। एबी कस थीटाले चाहिँ के भन्छ भने कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्नु छ भने पहिला चाहिँ के गर्नुस्, एउटा भेक्टरको म्याग्निट्युड लेख्नुस्। यो ए भन्नाले चाहिँ के, यो जुन ए छ, एले चाहिँ एउटा ए भन्ने भेक्टरको म्याग्निट्युड भयो, र अर्को भेक्टरको प्रोजेक्सन, यो बी कस थीटा भनेको के हो त, बी भेक्टरको प्रोजेक्सन हो। अर्को भेक्टरको नेक्स्ट भेक्टरको प्रोजेक्सन एलोङ द सेम भेक्टर लिनु पर्यो। So b cos theta is the projection of vector b along vector a. So यसरी चाहिँ हामी डट प्रोडक्टलाई बुझ्न सक्छौँ। अथवा यसलाई यो सेन्समा नि हामी लिन सक्छौँ। जस्तै मानौँ हाम्रो भेक्टर यसरी दिएको छ, भेक्टर ए चाहिँ यसरी दिएको छ, भेक्टर बी चाहिँ यसरी दिएको छ, र यसको डट प्रोडक्ट निकाल्नु पर्यो भने हामी प्रोजेक्सन लिन सक्छौँ। अब यसलाई पनि कनेक्ट गर्नुस्। अब ए को प्रोजेक्सन बी को एलोङ लिनुस्, भेक्टर ए को प्रोजेक्सन बी को एलोङ लिनुस्। सो यो 90 डिग्री हुने भयो। अब ए को प्रोजेक्सन, भेक्टर ए को प्रोजेक्सन बी को एलोङ लिनुस्। मानौँ यो एंगल थीटा हो भने यति पार्ट चाहिँ हाम्रो के भइदिन्छ त, ए को प्रोजेक्सन हामी लिँदैछौँ बी को एलोङ डिरेक्सन बी, सो यो भयो ए कस थीटा। सो यहाँ पनि यदि डट प्रोडक्ट ए डट बी यदि निकाल्नुहुन्छ भने पहिला चाहिँ के लेख्नुहोस्, अब बी को एलोङ प्रोजेक्सन लिँदैछु म भेक्टर बी को, सो भेक्टर बी को म्याग्निट्युड भ्याल्यु इन्टु भेक्टर ए को प्रोजेक्सन एलोङ बी, दैट इज ए कस थीटा। यो भनेको बी ए कस थीटा हो। सो डट प्रोडक्ट भन्नाले के बुझ्यो त, कुनै पनि दुईटा भेक्टरको बिचमा डट प्रोडक्ट लिनु पर्यो भने फर्स्ट भेक्टरको म्याग्निट्युड भ्याल्यु लिनुस् र सेकेन्ड भेक्टरको प्रोजेक्सन लिनुस् एलोङ द फर्स्ट भेक्टर। Therefore, the dot product of two vectors can also be interpreted as the product of the magnitude of one vector and the magnitude of the component of the other vector along the direction of first vector. Along the direction of first vector. यो चाहिँ यसको डेफिनेसन भयो। The dot product of two vectors can also be interpreted as the product of the magnitude of one vector and the magnitude of the component अथवा प्रोजेक्सन पनि भन्न सक्नुहुन्छ यसलाई, component, magnitude of the component of the other vector, जुन रिमेनिङ भेक्टर हुन्छ, other vector along the direction of first vector, along the direction of first vector. यो पनि डेफिनेसन तपाईहरुले बुझ्न सक्नुहुन्छ। सो दुईटा भेक्टरको डट प्रोडक्ट यदि निकाल्नु छ भने सिम्पली ए बी कस थीटा लेख्नुस्। अब यसलाई ब्रेक पनि गर्न सक्नुहुन्छ, भेक्टर ए को मोडुलस इन्टु, अब यो बी कस थीटा भनेको के हो त, भेक्टर बी को कम्पोनेन्ट एलोङ ए भेक्टर, अथवा यसलाई बी पनि लेख्न सक्नुहुन्छ र ए कस थीटा पनि लेख्न सक्नुहुन्छ। सो यो बी ए कस थीटाले चाहिँ के भन्दैछ भने भेक्टर बी को म्याग्निट्युड टाइम्स भेक्टर ए को कम्पोनेन्ट एलोङ भेक्टर बी। यो कुरा बुझ्नु भयो? यति डमर बुझ्दै हुनुहुन्छ? सरी माथि लगिदिनु न, म लेख्दैछु। यो ल माथि त म लगिदिन्छु। यो मैले यो डट प्रोडक्टमा जे कुराहरू भने बुझ्नु भयो कि बुझ्नु भएन? बुझ्यो सर। बुझ्नु भयो।
ल अब यो डट प्रोडक्ट यसको नाम किन पर्यो बिकज अफ द सिम्बल ए भ्याक्टर र बी भ्याक्टरको बिचमा हामी डट युज गरेको कारणले गर्दा डट प्रोडक्ट यसको नाम हो। अब स्केलर प्रोडक्ट चाहिँ किन यसलाई भन्यो त, यसलाई किन स्केलर प्रोडक्ट भन्यो, किनभने जुन यो रिजल्ट हाम्रो निस्किन्छ नि, दुईटा भ्याक्टरको डट प्रोडक्ट गरेर जुन हाम्रो रिजल्ट निस्किन्छ त्यो रिजल्ट एउटा स्केलर क्वान्टिटी हो, त्यो रिजल्ट एउटा स्केलर हो मात्रै, म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन। सो दुईटा भ्याक्टरको डट प्रोडक्ट गरिसकेपछि जुन रिजल्टेन्ट अथवा जुन रिजल्ट निस्किन्छ त्यो रिजल्टको सिर्फ म्याग्निट्युड हुन्छ, इट हैज ओन्ली म्याग्निट्युड नट डिरेक्सन, सो इट इज अल्सो कल्ड स्केलर प्रोडक्ट। स्केलर प्रोडक्टको कारण चाहिँ त्यो हो। अब प्रोपर्टिज अफ डट प्रोडक्टको प्रोपर्टिज of dot product को properties। so properties number 1, यो डट प्रोडक्ट ले के गर्छ त कम्युटेटिभ ललाई ओबे गर्छ। so it obeys commutative law। कम्युटेटिभ ल भन्नाले के बुझ्यो भने ए भ्याक्टर को डट बी सँग लिनुस् कि त बी भ्याक्टर को डट ए सँग लिनुस्, रिजल्टमा केही फरक पर्दैन। यसलाई हामी कम्युटेटिभ ल पनि भन्छौँ। एडिसन पनि त्यस्तै थियो नि त, भ्याक्टर एडिसन पनि कम्युटेटिभ ललाई ओबे गर्थ्यो, ए प्लस बी इक्वल्स टु बी प्लस ए। सो भ्याक्टर प्रोडक्टले चाहिँ कम्युटेटिभ ललाई ओबे गर्छ, भ्याक्टरको डट प्रोडक्ट चाहिँ कम्युटेटिभ ललाई ओबे गर्छ। अर्को प्रोपर्टी के हो, यो डिस्ट्रिब्युटिभ ललाई पनि ओबे गर्छ, it obeys distributive law। अब डिस्ट्रिब्युटिभ ल भने के हो भने मानौं यो भ्याक्टर ए छ, यो भ्याक्टर ए को डट लिनु पर्यो भ्याक्टर बी प्लस भ्याक्टर सी सँग, भ्याक्टर ए को डट प्रोडक्ट लिनु पर्यो रिजल्टेन्ट अफ भ्याक्टर बी प्लस भ्याक्टर सी सँग, कि त यसरी रिजल्ट निकाल्नुस्, पहिला भ्याक्टर बी प्लस भ्याक्टर सी को एउटा रिजल्टेन्ट भ्याक्टर निकाल्नुस् अनि त्यो रिजल्टेन्ट को डट लिनुस् ए सँग। यसरी गर्न चाहनुहुन्न भने यसलाई यस्तो पनि गर्न सक्नुहुन्छ, ब्र्याकेट ओपन गर्नुस्, ए को डट लिनुस् बी सँग प्लस फेरि ए को डट लिनुस् सी सँग। सो यसरी पनि आन्सर निकाल्न सक्नुहुन्छ, सेम आन्सर आउँछ, कि त यसरी पनि निकाल्न सक्नुहुन्छ। पहिला भ्याक्टर बी र सी को रिजल्टेन्ट भ्यालु निकाल्नुस् अनि त्यसको चाहिँ डट लिनुस् ए सँग, रिजल्टेन्ट निकाल्न मन लागेन त्यसो भए यस्तो नि गर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ हामी डिस्ट्रिब्युटिभ ल भन्छौँ, यो डिस्ट्रिब्युटिभ ल भन्छौँ, ठीक छ। अर्को प्रोपर्टी हेरौँ, दुईटा भ्याक्टर यदि परपेन्डिकुलर छ भने, दुईटा भ्याक्टर यदि परपेन्डिकुलर छ भने उनीहरूको डट प्रोडक्ट चाहिँ के हुन्छ त 0 हुन्छ, किनकि परपेन्डिकुलर हुन बित्तिकै थीटा 90 डिग्री हुने भो र cos 90 के हुन्छ त 0 हुन्छ। सो द स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट, द स्केलर प्रोडक्ट अफ टू परपेन्डिकुलर भ्याक्टर्स the scalar product of two perpendicular vectors, perpendicular vectors भन्न बित्तिकै angle between the vectors theta that is 90 degree हुने भो is 0 किन 0 भयो, किनकि cos 90 को भ्यालु के हुन्छ त 0 हुन्छ। सो a vector dot b vector equals to ab cos theta and here theta is equals to 90 degree, so ab cos 90 and cos 90 0, so overall result is 0। so dot product perpendicular vectors भयो भने dot product 0 हुन्छ। so when two vectors are perpendicular their dot product is 0। र स्केलर प्रोडक्ट, दुईटा भ्याक्टरको स्केलर प्रोडक्ट नेगेटिभ पनि हुन सक्छ यदि एंगल चाहिँ 90 भन्दा ठूलो छ भने, एंगल चाहिँ 90 भन्दा ठूलो छ भने नेगेटिभ भ्यालु आउँछ। एकचोटी क्याल्कुलेटरमा चेक गर्न सक्नुहुन्छ, 90 भन्दा ठूलो भ्यालु राखेर हेर्नुस् cos मा, cos को भ्यालु चाहिँ नेगेटिभ आउँछ, cos 100 राखेर हेर्नुस् भ्यालु चाहिँ नेगेटिभ आउँछ। अब नेगेटिभ भ्यालु आको भएर
डट प्रोडक्ट चाहिँ नेगेटिभ पनि हुन सक्छ सो यो पनि एउटा प्रोपर्टी हो द स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट द स्केलर प्रोडक्ट of two vectors may be negative हुन सक्छ कुन बेला सधैँ हुँदैन जब थीटा चाहिँ 90 डिग्री भन्दा ठुलो छ सो भ्यालु चेक गर्न सक्नुहुन्छ cos 100 को भ्यालु चेक गर्नुस् नेगेटिभ आउँछ है cos 91 को भ्यालु चेक गर्नुस् त म चेक गर्दै छु नेगेटिभ आउँछ चेक गर्न सक्नुहुन्छ 90 भन्दा थीटा ठुलो भयो भने cos को भ्यालु नेगेटिभ आएको कारणले गर्दाखेरि ओभरअल स्केलर प्रोडक्ट्स दुईटा भेक्टरको नेगेटिभ आउन सक्छ त्यही अनुसार यो सबै प्रोपर्टीबाट क्वेशन चाहिँ फ्रेम गर्न सकिन्छ है सो यो प्रोपर्टी मात्रै भएर चाहिँ यसलाई नबुझ्नु होला यहाँ सबै पोइन्टबाट क्वेशन बनाउन सकिन्छ सबै पोइन्टबाट इन्ट्रान्समा क्वेशन बनाउन सकिन्छ 5 नम्बर यदि दुईटा भेक्टर प्यारलल छ भने if vector A and vector B are parallel अथवा कोलिनियर नै भन्न सकिन्छ त्यति बेला एंगल चाहिँ के हुन्छ त दुईटैको बीचमा 0 डिग्री हुन्छ र cos 0 कति हुन्छ 1 त्यति बेला डट प्रोडक्ट को भ्यालु पोजिटिभ आउँछ हाम्रो सो यहाँ चाहिँ निकाल्नुस् A भेक्टर डट B भेक्टर यो भयो AB cos थीटा र यहाँ थीटा 0 डिग्री भएको कारणले गर्दाखेरि सो यो भयो AB सो डट प्रोडक्ट पोजिटिभ पनि आउन सक्छ AB को फर्ममा आयो र यदि दुईटा भेक्टर एन्टी प्यारलल छ भने एन्टी प्यारलल को मिनिङ हुन्छ डाइरेक्सन अपोजिट सो इफ भेक्टर A and भेक्टर B आर एन्टी प्यारलल इट मीन्स लाइक भेक्टर A यतातिर छ भने भेक्टर B यतातिर भयो डाइरेक्सन अपोजिट एन्टी प्यारलल को मिनिङ चाहिँ के हुन्छ त डाइरेक्सन अपोजिट सो यति बेला छ भने दुईटै एन्टी प्यारलल भेक्टर छ भने यति बेला एंगल बिट्विन द भेक्टर्स के हुन्छ त 180 डिग्री हुन्छ एन्टी प्यारलल लाइन्स को बीचको एंगल कति हुन्छ 180 डिग्री हुन्छ र cos 180 को भ्यालु के हुन्छ -1 हुन्छ सर सो यति बेला डट प्रोडक्ट को भ्यालु के आउँछ त नेगेटिभ आउँछ सो यो केसमा जब डट प्रोडक्ट लिनुहुन्छ भेक्टर A डट भेक्टर B यो भ्यालु आउँछ AB cos थीटा यो भयो AB cos 180 डिग्री र cos 180 को भ्यालु हुन्छ -1 सो ओभरअल रिजल्ट चाहिँ नेगेटिभ अफ AB हुने हो सो डट प्रोडक्ट नेगेटिभ पनि आन्सर आउँछ र यदि कुनै पनि भेक्टर को डट प्रोडक्ट त्यही भेक्टर सँग लियो भने हाम्रो आन्सर चाहिँ के आउँछ त स्क्वायर अफ द म्याग्निट्युड अफ दैट भेक्टर भेरी सिम्पल द डट प्रोडक्ट यो सबै कुराहरु नोट गर्दै जानुस् द डट प्रोडक्ट अफ अ भेक्टर with itself gives a square of its magnitude I mean to say that is vector A लाई मैले भेक्टर A सँगै डट लिए अब मलाई भन त एंगल बिट्विन भेक्टर कति हुन्छ यहाँ A भेक्टर लाई A सँगै डट लिँदाखेरि एंगल कति हुन्छ A र A को बीचमा एंगल 0 डिग्री यस सो 0 डिग्री एंगल हुने भो सो अब दुईटैलाई सेपरेट भेक्टर को रूपमा ट्रिट गर्न सकिन्छ अब A डट A छ भने अब AB cos थीटा हुन्थ्यो यहाँ B भेक्टर भनेको पनि A भेक्टर नै हो त्यसैले A cos थीटा हामी लेख्छौं र भेक्टर A को एंगल भेक्टर A सँग कति हुन्छ 0 डिग्री सो यो भयो A स्क्वायर cos 0 डिग्री र cos 0 भनेको कति हुन्छ 1 हुन्छ सो ओभरअल रिजल्ट के भयो त A स्क्वायर भयो त्यसैले कुनै पनि भेक्टर को डट प्रोडक्ट त्यही भेक्टर सँग लियो भने आन्सर चाहिँ के आउँछ त त्यो भेक्टर को यो म्याग्निट्युड को स्क्वायर आउँछ आन्सर
हाम्रो आन्सर चाहिँ त्यो भेक्टरको म्याग्निट्युडको स्क्वायर हुन्छ। अब कहिलेकाहीँ न्युमेरिकल गर्ने बेलामा हामीलाई डट प्रोडक्टहरू अथवा युनिट भेक्टरहरूको बिचमा पनि डट प्रोडक्ट निकाल्नु पर्ने हुन्छ। सो हिजो मैले भनेको थिएँ, मानौँ यो मेरो कार्टेसियन कोअर्डिनेट सिस्टम हो भने तीनवटा एक्सिस हुन्छ, यो एक्स एक्सिस, यो वाई एक्सिस, यो जेड एक्सिस। सो एक्स एक्सिस को एलोङ जुन युनिट भेक्टर हुन्छ त्यसलाई हामी आई क्याप भन्छौँ, वाई एक्सिस को एलोङ जुन युनिट भेक्टर हुन्छ त्यसलाई हामी जे क्याप भन्छौँ, र जेड एक्सिस को एलोङ युनिट भेक्टरलाई हामी के क्याप भन्छौँ। र यो तीनटै युनिट भेक्टर एक आपसमा के छ त, परपेन्डिकुलर छ। सो आई क्याप इज परपेन्डिकुलर टु जे क्याप एन्ड जे क्याप इज परपेन्डिकुलर टु के क्याप। यो तीनटै युनिट भेक्टर परपेन्डिकुलर छ। अब परपेन्डिकुलरको मिनिङ एंगल बिट्विन देम चाहिँ कति छ त, 90 डिग्री छ। यो तीनटैको बिचको एंगल चाहिँ 90 डिग्री छ। सो आई र के को बिचको एंगल पनि 90 डिग्री हुने भयो, र के र जे को बिचको एंगल पनि 90 डिग्री हुने भयो। अब यदि यो युनिट भेक्टरहरूको डट प्रोडक्ट निकाल्नु छ भने मानौँ कसैले तपाईलाई भन्यो आई डट आई निकाल, आई क्याप डट आई क्याप निकाल। अब आई क्याप डट आई क्याप भइसकेपछि अब सेम भेक्टर हो, एउटै भेक्टर, अब त्यही भेक्टरको डट प्रोडक्ट हामी त्यही भेक्टरसँग लिँदैछौँ त आन्सर के हुन्छ, त्यसको म्याग्निट्युडको स्क्वायर। र म्याग्निट्युड कति हुन्छ, युनिट भेक्टरको म्याग्निट्युड हुन्छ 1। सो 1 को स्क्वायर भन्न बित्तिकै के भयो त, 1 नै हुने भयो। अथवा कुन फर्मुला मैले लगाएँ, स्क्रिन ल लेख्नुस्, ल लेख्नुस् यो। सर यो पीडीएफ बाट ग्रुपमा हाल्दिनु न। हामी हाल्दिन्छौँ बाबु, हामी हाल्छौँ, हामी हाल्छौँ, यो सबै पीडीएफ ग्रुपमा हाल्छौँ। सो तर क्लासमै नोट बनाएको राम्रो, नोट चाहिँ बनाऊ, यो पछि त हामी हाल्छौँ कि। हिजो मेरो त्यो क्लास मिस भयो थियो। सो यहाँ हेर्नुहोस्, यो 1 चाहिँ कसरी भयो भने अब डट प्रोडक्ट हामी निकाल्दैछौँ। सो यो दुईटै भेक्टरको मोडुलस भ्यालु लिनु पर्यो। सो आई क्यापको मोडुलस भ्यालु, फेरि अर्को आई क्यापको मोडुलस भ्यालु। अब आई क्याप डट आई क्याप भइसकेपछि आई क्यापको एंगल आई क्याप सँगै अथवा एंगल बिट्विन आई क्याप एन्ड आई क्याप दैट इज 0 डिग्री। सो cos 0 डिग्री, cos 0 भनेको कति हुन्छ, 1। अब आई क्यापको म्याग्निट्युड पनि 1, 1 इन्टु अर्को आई क्यापको म्याग्निट्युड पनि 1 र cos 0 पनि 1। सो ओभरअल आन्सर चाहिँ के आउँछ त, 1 आउँछ। यसरी बुझ्न सक्नुहुन्छ। त्यही अनुसार जे क्यापलाई जे क्यापसँग डट लियो भने आन्सर के आउँछ, 1 आउँछ। सेम है, एक्सप्लेनेसन चाहिँ सेम एक्सप्लेनेसन। त्यही अनुसार के क्याप को डट यदि के क्यापसँग लिनुहुन्छ यो पनि 1 आउँछ। सो क्वेशन्सहरू गर्ने बेला यो प्रोपर्टीहरू युज हुन्छ, ठिक छ। र यदि अब म चाहिँ के गरेँ त, अब चाहिँ म आई क्यापको डट चाहिँ जे क्यापसँग लिएँ। सो यो दुईटाको बिचको एंगल कति भयो, 90 डिग्री हुने भयो। सो cos 90 कति हुने भयो, 0 हुने भयो। सो यसको डट लेख्नुहोस्, आई क्यापको म्याग्निट्युड जे क्यापको म्याग्निट्युड एन्ड एंगल बिट्विन देम इज cos 90। सो cos 90 कति हुन्छ, 0 हुन्छ। सो 1 इन्टु 1 इन्टु 0। सो ओभरअल रिजल्ट इज 0। सो जब हामी दुईटा परपेन्डिकुलर युनिट भेक्टरको डट प्रोडक्ट लिन्छौँ आन्सर आउँछ 0। दुईटा परपेन्डिकुलर डट युनिट भेक्टर। त्यही अनुसार यदि जे क्यापको डट के क्यापसँग लिनुहुन्छ दुईटैको बिचमा एंगल 90 डिग्री हुने भयो। सो डट प्रोडक्ट 0। त्यही अनुसार आई क्यापको डट के क्यापसँग यदि लिनुभयो भने यो केसमा पनि आन्सर चाहिँ के आउँछ त, 0 आउँछ। सो यति कहानी चाहिँ हाम्रो डट प्रोडक्टसँग सम्बन्धित थियो। यति कहानी हाम्रो डट प्रोडक्ट हो अथवा बुझ्न सक्नु। अब डट प्रोडक्टको इक्जाम्पल्स यो के छुट्या छ भने लेख्नुस् है। यो मिनिमाइज गरे स्क्रिन। डट प्रोडक्टको इक्जाम्पल्स वर्क डन जुन छ, वर्क डन चाहिँ एउटा के हो त, डट प्रोडक्ट हो बिट्विन फोर्स एन्ड डिस्प्लेसमेन्ट भेक्टर। सो द वर्क 1 नम्बरमा लेख्नुस्, जुन यो वर्क डन छ, वर्क डन, यो वर्क डन जुन W छ
यो चाहिँ डट प्रोडक्ट हो बिट्विन फोर्स भेक्टर एन्ड डिस्प्लेसमेन्ट भेक्टर। जब फोर्स भेक्टर एन्ड डिस्प्लेसमेन्ट भेक्टरको हामी डट प्रोडक्ट लिन्छौँ त्यति बेला चाहिँ हाम्रो नेट वर्क डन निस्किन्छ र वर्क डन एउटा स्केलर क्वान्टिटी हो। त्यसैले डट प्रोडक्ट डट दुईटा भेक्टरको डट प्रोडक्ट गरिसकेपछि जुन आन्सर आउँछ त्यो स्केलर क्वान्टिटी हुन्छ। त्यसैले वर्क डन चाहिँ के हो त एउटा स्केलर क्वान्टिटी हो। अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ यसकै, अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ। यो जुन हाम्रो पावर छ नि, पावर पनि के हो त डट प्रोडक्ट हो। अर्को इक्जाम्पल पावर पनि डट प्रोडक्ट हो। सो दिस इज द डट प्रोडक्ट बिट्विन फोर्स भेक्टर एन्ड भेलोसिटी भेक्टर। यो पनि डट प्रोडक्ट हो। त्यही अनुसार म्याग्नेटिक फ्लक्स अथवा इलेक्ट्रिक फ्लक्स यो सबै डट प्रोडक्ट हो। इलेक्ट्रिक फ्लक्स, म्याग्नेटिक फ्लक्स, सो फाइ म्याग्नेटिक मैले लेखेँ यहाँ, यसको नाम बुझ्नु, म्याग्नेटिक फ्लक्स हो यो। सो म्याग्नेटिक फ्लक्स को फर्मुला हुन्छ म्याग्नेटिक अथवा म्याग्नेटिक फिल्ड भेक्टर बी भेक्टर डट ए भेक्टर। त्यही अनुसार इलेक्ट्रिक फ्लक्स को फर्मुला हुन्छ, इलेक्ट्रिक फ्लक्स को फर्मुला हुन्छ ई भेक्टर भनेको इलेक्ट्रिक फिल्ड भेक्टर अथवा इलेक्ट्रिक फिल्ड स्ट्रेंथ डट ए भेक्टर। ए भेक्टर इज द एरिया भेक्टर, ए भेक्टर इज द एरिया भेक्टर। यसरी यो चाहिँ सबै इक्जाम्पल चाहिँ के को हो त डट प्रोडक्ट को इक्जाम्पल हो। जब हामी फोर्स भेक्टर र डिस्प्लेसमेन्ट भेक्टर को बीचमा डट प्रोडक्ट लिन्छौँ त्यति बेला चाहिँ हामी वर्क डन अब्टेन गर्छौँ। सिमिलरली फोर्स भेक्टर र भेलोसिटी भेक्टर को बीचमा जब हामी डट प्रोडक्ट लिन्छौँ त्यति बेला चाहिँ हामी पावर अब्टेन गर्छौँ। र म्याग्नेटिक फ्लक्स को लागि बी भेक्टर डट ए भेक्टर एन्ड इलेक्ट्रिक फ्लक्स को लागि ई भेक्टर डट ए भेक्टर। यो सबै कुराहरू हामी यो जब हामी यो इलेक्ट्रोस्ट्याटिक पढ्छौँ त्यति बेला चाहिँ हामी यो इलेक्ट्रिक फ्लक्स को कुरो गर्छौँ। जब हामी म्याग्नेटिजम पढ्छौँ अथवा म्याग्नेटिजमसँग रिलेटेड प्रपर्टीहरू हेर्छौँ त्यति बेला चाहिँ हामी म्याग्नेटिक फ्लक्स को कुरो गर्छौँ। यति चाहिँ कुरा हाम्रो डट प्रोडक्ट को थियो। अब चाहिँ हामी स्टार्ट गरौँ भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट केही लेख्न बाँकी छ भने लेख्नुस् है, म एकछिन यो पाउज गर्छु। यो ल म यसै मिनिमाइज गरिदिएँ, नोट चाहिँ लेख्नुस् त। यति यो भन्दा बढी मैले पढाएको छैन, यति चाहिँ छुट्या होला कसैको। ल लेख्नुस्। सो यहाँ यो भन्दा माथि मैले डट प्रोडक्ट को लिमिट्स, सो कुनै पनि दुईटा भेक्टर को डट प्रोडक्ट यदि गर्नु भएको छ भने एउटा यहाँ पोइन्ट लेख्नुस्। सो लिमिट्स अफ डट प्रोडक्ट, सो कुन रेन्जमा डट प्रोडक्ट हाम्रो आउन सक्छ। लिमिट्स अफ डट प्रोडक्ट अफ कुनै पनि भेक्टर, दुईटा भेक्टर मानौँ ए भेक्टर डट बी भेक्टर को म डट प्रोडक्ट लिइरहेको छु। सो यसको लिमिट्स चाहिँ कुन रेन्जमा आउन सक्छ त। यो डट प्रोडक्ट को लिमिट जुन हुन्छ, मानौँ ए भेक्टर डट बी भेक्टर को जुन डट प्रोडक्ट को जुन आन्सर छ त्यो चाहिँ लेस देन और इक्वल्स टू एबी हुन सक्छ कि त ग्रेटर देन और इक्वल्स टू नेगेटिभ अफ एबी हुन सक्छ। सो यो कुनै पनि नयाँ रिजल्ट होइन, यही माथि मैले डिराइभ गरेको थिएँ त्यही कुरा लेखेँ। यो नेगेटिभ जुन आयो यो पनि एउटा भ्याल्यु हुन सक्छ नेगेटिभ भ्याल्यु, र अर्को यो पोजिटिभ भ्याल्यु हुन सक्छ। सो डट प्रोडक्ट को रेन्ज जुन छ माइनस एबी र प्लस एबी को बीचमा चाहिँ पर्छ। यो यसको लिमिट्स हो, लिमिट्स अफ डट प्रोडक्ट। अब हामी भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट को कुरो गर्छौँ। भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट, भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। यो सेकेन्ड हाम्रो भेक्टर मल्टिप्लिकेसन भयो, भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट। यसलाई भेक्टर प्रोडक्ट हामी किन भन्छौँ, किनभने दुईटा क्वान्टिटी को जब हामी भेक्टर प्रोडक्ट गर्छौँ हाम्रो आन्सर पनि के आउँछ त भेक्टर क्वान्टिटी आउँछ। त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ त भेक्टर प्रोडक्ट भन्छौँ। आन्सर भेक्टर क्वान्टिटी आको भएर आन्सर चाहिँ भेक्टर क्वान्टिटी
आउँछ त्यसैले यसलाई चाहिँ हामी भेक्टर प्रोडक्ट भन्छौँ र क्रस प्रोडक्ट चाहिँ किन भन्छौँ भने किनकि यसको रिप्रेजेन्टेसन हामी क्रसले गर्छौँ मानौँ दुईटा भेक्टर क्वान्टिटी छ हाम्रो भेक्टर ए र भेक्टर बी र यदि यसको क्रस प्रोडक्ट लिनु छ भने यसलाई हामी यसरी बीचमा क्रस गर्छौँ त्यसैले यसको नाम क्रस प्रोडक्ट भयो यसको फर्मुला हुन्छ भेक्टर ए को मोडुलस भ्याल्यु भेक्टर बी को मोडुलस भ्याल्यु एन्ड साइन अफ एंगल बिट्विन देम इन्टु एन क्याप र क्रस प्रोडक्ट एउटा भेक्टर क्वान्टिटी हो त्यसैले यसलाई भेक्टर प्रोडक्ट हामी भन्छौँ र यति पार्ट जुन छ यति पार्टले चाहिँ यो क्रस प्रोडक्टको म्याग्निट्युड दिन्छ भने यति पार्टले चाहिँ क्रस प्रोडक्टको म्याग्निट्युड दिन्छ भने यो एन क्याप जुन छ यो एन क्याप यसले चाहिँ क्रस प्रोडक्टको डिरेक्सनलाई शो गर्छ it shows the direction of cross product therefore the vector product अथवा cross product of two vector is a vector whose magnitude is equal to the product of magnitudes of the two vectors and sine of the angle between them so this is the यसको स्टेटमेन्ट भयो स्टेटमेन्ट पनि लेख्नुस् नोट पनि कम्प्लिट हुनु पर्यो the vector product of two vectors is a vector resultant अथवा रिजल्ट चाहिँ यसमा के आउँछ त हामी भेक्टर obtain गर्छौं त्यसैले हामी भेक्टर प्रोडक्ट भन्छौं the vector product of two vectors is a vector whose magnitude is equal त्यही माथिकै कुरो लेख्दैछु म whose magnitude is equal to the product of magnitudes of the two vectors and sine of the angle between them sin theta हामी लेको भएर sine of the angle between them र डट प्रोडक्टमा हामी कोसाइन लिन्थ्यौं र क्रस प्रोडक्टमा हामी साइन लिन्छौं अब हेर्नुस् यो भेक्टर प्रोडक्ट अब यो एन क्यापले त डाइरेक्सन दिन्छ सो एन क्याप चाहिँ के हो त एउटा युनिट भेक्टर हो र यो युनिट भेक्टर चाहिँ ए र बी को प्लेन सँग चाहिँ परपेन्डिकुलर हुन्छ त्यसैले मानौं यो अहिले म बताउँछु पहिला यो लेखिहाल्नुस् एक लाइन र यो जुन एन क्याप हो एन क्याप चाहिँ क्रस प्रोडक्टको डाइरेक्सनलाई दिन्छ र वास्तवमा एन क्याप चाहिँ एउटा युनिट भेक्टर हो र युनिट भेक्टरले डाइरेक्सनलाई मात्रै शो गर्नको लागि हामी स्पेसिफाई गर्नको लागि युज गर्छौं सो एन क्याप इज द युनिट भेक्टर यो युनिट भेक्टर हो जुन चाहिँ ए भेक्टर र बी भेक्टर को प्लेन सँग परपेन्डिकुलर हुन्छ इट इज अ युनिट भेक्टर perpendicular to the plane of vector A and vector B मानौं यतातिर कतै मेरो भेक्टर B थियो यतातिर कतै मेरो भेक्टर A थियो सो यो कुन प्लेनमा छ त यो दुईटै भेक्टर मानौं यो दुईटै भेक्टर मैले एउटा प्यारालेलोग्राम यसरी बनाए यो प्लेनमा छ भन्ने बुझ्छु म एकछिन यो दुईटै भेक्टर चाहिँ यो प्लेनमा छ रे यो प्लेन जुन छ यो प्लेनमा हाम्रो यो दुईटै भेक्टर छ भेक्टर A एन्ड भेक्टर B सो यो प्लेनमा छ हाम्रो भेक्टर सो दिस इज आवर plane of vector A and vector B. So this is our plane of vector A and vector B. यो चाहिँ मेरो भेक्टर A म यो एकदमै नराम्रो देखियो म रब गर्दै यसलाई यो चाहिँ भेक्टर A र यो चाहिँ भेक्टर B अब यसको क्रस प्रोडक्ट लिनु छ दिस इज द एंगल बिट्विन द भेक्टर्स र यो जुन हो यो चाहिँ के हो त भेक्टर A र भेक्टर B को प्लेन हो यो प्लेन of
ए क्रस बी, यो ए क्रस बी को प्लेन हो। अब ए क्रस बी को डिरेक्सन यदि हामीले निकाल्नु छ भने यो डिरेक्सन हुन्छ यो प्लेनमा परपेन्डिकुलर। सो यसको डिरेक्सन मानौँ यो परपेन्डिकुलर मैले यसरी बनाएँ, यो एन क्याप हो र यो चाहिँ के हुन्छ त यो प्लेनमा 90 डिग्री हुन्छ, परपेन्डिकुलर हुन्छ, यो एन क्यापको डिरेक्सन हो, एन क्यापको डिरेक्सन हो, अथवा भेक्टर ए क्रस भेक्टर बी को डिरेक्सन हो यो। सो द डिरेक्सन अफ भेक्टर प्रोडक्ट that is perpendicular to the plane of vector A and B. So A cross B को डिरेक्सन कतातिर हुन्छ, जुन प्लेनमा भेक्टर A and भेक्टर B छ त्यही प्लेनको 90 डिग्री हुन्छ, कि त आउटवार्ड हुन सक्छ कि त इनवार्ड हुन सक्छ। ठीक छ, कि त आउटवार्ड कि त इनवार्ड। र यो डिरेक्सन फाइन्ड आउट गर्नको लागि हामीसँग दुईटा रुल छ, एउटा राइट ह्यान्डेड स्क्रू रुल, अर्को राइट ह्यान्ड थम्ब रुल। राइट ह्यान्डेड स्क्रू रुल र राइट ह्यान्ड थम्ब रुल डिरेक्सन फाइन्ड आउट गर्नको लागि यो एन क्याप कतातिर छ अथवा यो भेक्टर प्रोडक्टको डिरेक्सन फाइन्ड गर्नको लागि हामीसँग दुईटा रुल छ, राइट ह्यान्डेड स्क्रू रुल, एउटा रुल छ हाम्रो राइट ह्यान्डेड स्क्रू रुल। अब राइट ह्यान्डेड स्क्रू रुल, यो रुलले चाहिँ के भन्छ भने, यो डायग्राम बनाउनुस् त एकचोटि। यो चाहिँ हाम्रो भेक्टर ए, यो चाहिँ हाम्रो भेक्टर बी। मानौँ एंगल बिट्विन द भेक्टर ए एन्ड बी इज थीटा। अब यो त यो प्लेनमा भयो, यो दुईटै यो चाहिँ के हो त भेक्टर ए एन्ड भेक्टर बी को प्लेन हो। सो ए क्रस बी को डिरेक्सन कतातिर हुन्छ, परपेन्डिकुलर हुन्छ। सो मानौँ यो प्लेनमा परपेन्डिकुलर डिरेक्सन म ड्र गर्दैछु। सो दिस इज द डिरेक्सन अफ ए भेक्टर क्रस बी भेक्टर, अथवा यो एन क्यापको डिरेक्सन हो, युनिट भेक्टरको डिरेक्सन हो। अब स्क्रू रुल यदि लाउनुहुन्छ भने अब के गर्नु पर्यो, राइट ह्यान्डेड स्क्रूलाई राइट ह्यान्डमा होल्ड गर्ने र त्यसलाई चाहिँ घुमाउने, ए देखि बी घुमाउनुस् स्क्रूलाई, भेक्टर ए देखि भेक्टर बी सम्म घुमाउनुस्, भेक्टर ए देखि भेक्टर बी स्क्रूलाई घुमाउनुस्। यो अब म यो कसरी अब हातको मुभमेन्ट त सो गर्न सक्दिनँ, यसरी ए देखि बी लाई यसरी ए देखि बी सम्म यसरी रोटेट गर्नुस्, स्क्रू राख्नुस्, यो प्लेनमा रोटेट गर्नुस्, ए देखि बी अथवा कुन वेमा रोटेट गर्नु पर्यो, यसरी रोटेट गर्नु पर्यो। यो यदि मेरो स्क्रू हो भने, मानौँ यो यदि मेरो स्क्रू हो भने, यो मेरो स्क्रू हो भने यसलाई चाहिँ रोटेट गर्नु पर्यो, कसरी त यो सेन्समा रोटेट गर्नु पर्यो, ए देखि बी सेन्समा रोटेट गर्नु पर्यो। यसरी यदि स्क्रूलाई रोटेट गर्नुहुन्छ भने यो स्क्रू कतातिर जान्छ, माथितिर जान्छ। यो स्क्रूको मुभमेन्ट यदि यो सेन्समा यदि रोटेट गर्नुभयो भने, एन्टी क्लकवाइज सेन्समा रोटेट गर्नुभयो भने यो माथि जान्छ, यसको मतलब यो पेनिट्रेट गर्छ कुनै सर्फेसमा। र यदि क्लकवाइज यदि घुमाउनु भयो भने स्क्रूलाई, क्लकवाइज घुमाउनको लागि बी देखि ए घुमाउनु पर्यो, अनि क्लकवाइज घुम्छ, अनि यो तलतिर पोइन्ट गर्छ, तलतिर जान्छ। सो ए क्रस बी को डिरेक्सन हामी कसरी निकाल्न सक्छौँ, सो भेक्टर ए क्रस भेक्टर बी को डिरेक्सन कसरी निकाल्न सक्छौँ, यो स्क्रूको मुभमेन्ट अनुसार स्क्रू माथितिर जान्छ, सो यसको डिरेक्सन हामी भन्छौँ अपवार्ड, यसको हामी डिरेक्सन भन्छौँ अपवार्ड। यदि यही केसमा बी क्रस ए यदि निकाल्नुहुन्छ भने यो बी देखि ए मुभ हुने भयो, बी क्रस ए जब निकाल्नुहुन्छ त बी देखि ए लाई मुभ गर्नुस्, भेक्टरलाई यसरी मुभ हुने भयो, बी देखि ए मुभ हुने भयो, यसको मतलब क्लकवाइज मुभ हुने भयो। सो बी देखि ए यदि मुभ छ भने, बी देखि ए मुभ छ भने यसको डिरेक्सन के भइदिन्छ त डाउनवार्ड भइदिन्छ, कि त अपवार्ड कि त डाउनवार्ड। जुन प्लेनमा भेक्टर कन्टेन्ट भा हुन्छ त्यो प्लेनबाट कि त बाहिर जान सक्छ डिरेक्सन, कि त त्यो प्लेनतिर इनवार्ड हुन सक्छ। सो कि त आउटवार्ड कि त इनवार्ड, कि त आउटवार्ड कि त इनवार्ड। ठीक छ। र अर्को रुल पनि छ हामीसँग, राइट ह्यान्ड थम्ब रुल।
सबभन्दा इजी हुन्छ राइट ह्यान्ड थम्ब रुल लाउन। राइट ह्यान्ड थम्ब रुल, यो रुलले चाहिँ के भन्छ भने इफ वी बेन्ट द फिङ्गर अफ द राइट ह्यान्ड इन सच अ वे द्याट दे पोइन्ट इन द डिरेक्सन अफ रोटेसन फ्रम भ्याक्टर ए टु भ्याक्टर बी थ्रु ए स्मल एङ्गल बिट्विन देम देन थम्ब पोइन्ट्स इन द डिरेक्सन अफ भ्याक्टर ए क्रस बी। मानौँ यो मेरो भ्याक्टर ए थियो यसरी, यो चाहिँ मेरो भ्याक्टर बी थियो, भ्याक्टर ए र भ्याक्टर बी। अब मलाई ए क्रस बी चाहिन्छ, ए क्रस बी चाहिन्छ भने ए देखि बी लाई राइट ह्यान्ड चाहिँ यो प्लेनमा राख्नुस्। ए देखि बी लाई के गर्नुस् त, अब मलाई ए क्रस बी चाहियो नि त, ए क्रस बी को डिरेक्सन चाहियो राइट ह्यान्ड थम्ब रुल अनुसार के गर्नुस्, आफ्नो राइट ह्यान्ड राख्नुस् यो प्लेनमा र कर्ल फिङ्गरलाई ए देखि बी रोटेट गर्नुस्, कर्ल फिङ्गरलाई ए देखि बी रोटेट गर्नुस्। स्मल एङ्गल है, स्मल एङ्गल, यो त ठुलो एङ्गल भयो, ठुलो एङ्गल होइन कि स्मल एङ्गलको एलोङ, स्मल एङ्गल ए क्रस बी थीटा यसरी भयो। सो ए देखि बी राइट ह्यान्डको कर्ल फिङ्गर्सहरूलाई कर्ल गर्नुस्। यो थम्ब कतातिर पोइन्ट हुन्छ, थम्ब पोइन्ट हुन्छ डाउनवार्ड, सो डिरेक्सन भइदिन्छ डाउनवार्ड। सो यसरी लेख्न सक्नुहुन्छ। र यदि ए देखि बी लेख्नुहुन्छ भने अथवा ए देखि बी त भयो, बी देखि ए गर्नुहुन्छ भने भइदिन्छ अपवार्ड, बी क्रस ए गर्नुहुन्छ। यदि बी भ्याक्टर देखि ए भ्याक्टरतिर यदि आफ्नो फिङ्गरलाई कर्ल गर्नुहुन्छ भने थम्ब चाहिँ आउटवार्ड पोइन्ट गर्छ, आउटवार्ड। यो गर्न सक्नुहुन्छ, गर्दै हुनुहुन्छ कि नै यो चेक गर्नुस् है। बुझ्नुभयो यो? अब यो भ्याक्टर प्रोडक्ट भइसकेपछि यसको डिरेक्सन पनि थाहा पाउनु पर्ने हुन्छ। सो डिरेक्सन चाहिँ हामी राइट ह्यान्ड थम्ब रुलले नै निकाल्छौँ, स्क्रू रुल त्यति युज गर्दैनौँ, राइट ह्यान्ड थम्ब रुल नै कन्भिनियन्ट हुन्छ। र जुन प्लेनमा अथवा त्यति पनि गाह्रो हुँदैन, जुन प्लेनमा भ्याक्टर ए एन्ड बी छ त्यो प्लेनको पर्पेन्डिकुलर डिरेक्सनमा एन क्यापको डिरेक्सन हुन्छ अथवा त्यो प्लेनको पर्पेन्डिकुलरली ए क्रस बी को डिरेक्सन हुन्छ। यति हो कुरा बुझ्नु पर्ने। एनी प्रब्लम, एनी कन्फ्युजन? राजु न्युपानेज्यू, प्रभा पन्थीज्यू, डम्बर धामीज्यू, सन्दीप कटेलज्यू, मन्जिल शर्मा, एनी प्रब्लम? ल अब चाहिँ हामी यसको प्रोपर्टिजको कुरो गरौँ। प्रोपर्टिज अफ क्रस प्रोडक्ट, क्रस प्रोडक्टको प्रोपर्टिज। प्रोपर्टिज अफ क्रस प्रोडक्ट। फर्स्ट नम्बर प्रोपर्टिज, क्रस प्रोडक्ट चाहिँ कम्युटेटिभ हुँदैन। द्याट इज भ्याक्टर प्रोडक्ट इज नट कम्युटेटिभ। तर स्केलर प्रोडक्ट चाहिँ कम्युटेटिभ थियो है यो। सो प्रोपर्टिज चाहिँ एकदमै ध्यानमा राख्नुहोस्, प्रोपर्टिजबाट पनि क्वेसन सोधिरहेछ। द भ्याक्टर प्रोडक्ट इज नट कम्युटेटिभ। यो चाहिँ कम्युटेटिभ हुँदैन। यसको मतलब ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए। किन इक्वल भएन? कसैले भन्न सक्नुहुन्छ ए क्रस बी बी क्रस ए सँग किन इक्वल भएन? डिरेक्सन सेम हुँदैन। यस यस, डिरेक्सन सेम हुँदैन। म्याग्निट्युड भ्याल्यु त सेम हुन्छ, ए क्रस बी र बी क्रस ए को म्याग्निट्युड भ्याल्यु चाहिँ सेम हुन्छ, तर डिरेक्सन चाहिँ फरक पर्छ। एउटाको डिरेक्सन आउटवार्ड हुन्छ भने अर्कोको डिरेक्सन इनवार्ड हुन्छ। सो डिरेक्सन फरक भएको कारणले गर्दाखेरि भ्याक्टर प्रोडक्ट चाहिँ कम्युटेटिभ हुँदैन। तर भ्याक्टर प्रोडक्ट चाहिँ एसोसिएट हैन, भ्याक्टर प्रोडक्ट चाहिँ डिस्ट्रिब्युटिभ चाहिँ हुन्छ। यसले डिस्ट्रिब्युटिभ ललाई चाहिँ फलो गर्छ। बट द भ्याक्टर प्रोडक्ट इज डिस्ट्रिब्युटिभ। यसको मतलब मलाई भ्याक्टर ए को क्रस लिनु छ रिजल्टेन्ट अफ भ्याक्टर बी प्लस भ्याक्टर सी सँग।
कि त पहिला के गर्नुस् बी र सी को रिजल्टेन्ट निकाल्नुस् त्यसको क्रस ए भेक्टर सँग लिनुस् जुन आन्सर आउँछ त्यही आन्सर यो केसमा पनि आउँछ कि त ए क्रस बी गर्नुस् प्लस यसमा ए क्रस सी गर्नुस् यसरी पनि गर्न सक्नुहुन्छ सेम आन्सर आउँछ कि त यसरी नै गर्न सक्नुहुन्छ त्यसैले भेक्टर प्रोडक्ट चाहिँ डिस्ट्रिब्युटिभ हुन्छ र दुईटा प्यारलल भेक्टर्स को भेक्टर प्रोडक्ट जहिले पनि नल भेक्टर हुन्छ नल भेक्टर को मैले कुरो गरिसकेको छु म्याग्निट्युड 0 डाइरेक्सन आर्बिट्रेरी सो दुईटा प्यारलल भेक्टर्स को भेक्टर प्रोडक्ट के हुन्छ त नल भेक्टर हुन्छ द भेक्टर प्रोडक्ट of two parallel vectors is a null vector that is zero vector null vector भनेको zero लेख्ने माथि चाहिँ भेक्टर को साइन लगाउने दुईटा प्यारलल भेक्टर्स छ मसँग सो प्यारलल भेक्टर्स हुन बित्तिकै एंगल बिट्विन द भेक्टर्स के हुने भो जीरो हुने भो मानौं यो दुईटा भेक्टर छ मसँग यो चाहिँ भेक्टर ए यो चाहिँ भेक्टर बी सो एंगल बिट्विन द भेक्टर इज 0 डिग्री अब मलाई क्रस प्रोडक्ट निकाल्नु छ सो भेक्टर ए क्रस भेक्टर बी यदि हामी निकाल्छौं हामी लेख्छौं ए बी sin थीटा यति पार्टले म्याग्निट्युड दिन्छ यो n क्याप भयो यो चाहिँ डाइरेक्सन भयो अब ए बी थीटा इज 0 डिग्री सो sin 0 डिग्री र sin 0 डिग्री इन्टु n क्याप र sin 0 कति हुन्छ 0 हुन्छ सो ओभरअल आन्सर पनि 0 हुने भो तर 0 नलेख्नु 0 को माथि एउटा भेक्टर लगाउनु यो चाहिँ नल भेक्टर भयो त्यसैले दुईटा प्यारलल भेक्टर्स को बीचमा भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट के आउँछ त नल भेक्टर आउँछ सिमिलरली यदि भेक्टर प्रोडक्ट अफ अ भेक्टर बाइ इटसेल्फ यदि एउटा भेक्टर को त्यही भेक्टर सँग यदि भेक्टर प्रोडक्ट लिने हो भने त्यो केसमा पनि आन्सर के आउँछ त नल भेक्टर आउँछ यो अर्को प्रोपर्टी हो प्रोपर्टी नम्बर 4 नेक्स्ट प्रोपर्टी चाहिँ के भन्छ भने एउटा भेक्टर को त्यही भेक्टर सँग यदि भेक्टर प्रोडक्ट लिने हो भने आन्सर यो केसमा पनि नल भेक्टर आउँछ सो लेख्नुस् यो कुरा द भेक्टर प्रोडक्ट अफ अ भेक्टर एउटा भेक्टर को भेक्टर प्रोडक्ट त्यही भेक्टर सँग द भेक्टर प्रोडक्ट अफ अ भेक्टर बाइ इटसेल्फ त्यही सँग यदि भेक्टर प्रोडक्ट लिने हो भने बाइ इटसेल्फ द भेक्टर प्रोडक्ट अफ अ भेक्टर बाइ इटसेल्फ इज अ नल भेक्टर यो केसमा पनि नल भेक्टर आउँछ मानौं यो मेरो भेक्टर ए थियो अब यही भेक्टर ए को भेक्टर प्रोडक्ट लिनु पर्यो यही भेक्टर सँग सो ए भेक्टर र ए भेक्टर को बीचमा एंगल कति हुन्छ 0 डिग्री हुन्छ भेक्टर ए र भेक्टर ए को बीचमा एंगल 0 डिग्री हुन्छ भेक्टर ए र भेक्टर बी को बीचमा एंगल 0 डिग्री हुन्छ सो यहाँ लेख्नुस् भेक्टर ए क्रस भेक्टर ए सो पहिला म्याग्निट्युड ए साइन अफ एंगल साइन थीटा यहाँ चाहिँ कति भो 0 डिग्री यति चाहिँ म्याग्निट्युड पार्ट दिने भो यति चाहिँ n क्याप चाहिँ युनिट भेक्टर सो sin 0 टाइम्स n क्याप गर्नुहुन्छ यो केसमा पनि 0 नै आउँछ माथि एउटा भेक्टर लाउनुस् सो नल भेक्टर यो केसमा पनि अब्टेन गर्न सक्नुहुन्छ ठीक छ बुझ्दै हुनुहुन्छ कि म मात्रै पढ्दै छु म मात्रै बुझिरहेको छु यहाँ हेलो मेरा प्यार ए बुझ्दै छु प्रभापन्थी जीले बुझ्दै हुनुहुन्छ हजुर सर ए नोट कति जनाले बनाउँदै हुनुहुन्छ त्यहाँ अहिले सबै जनाले बनाइरा हो नि नोट बनाउनुस् है नोट इज इम्पोर्टेन्ट म यति लेखिरहेको छु मतलब यो इम्पोर्टेन्ट छ पछि चाहिन्छ एक्जाम को बेला यही नोट भएन भने पढ्न गाह्रो हुन्छ एक्जाम को बेला बल्कियर बुक पढेर काम छैन टाइम हुँदैन त्यत्रो बुक हामी पढ्न सक्दैनौं त्यसैले जुन नोट तपाईले बनाउनुहुन्छ त्यो नोट भन्दा इम्पोर्टेन्ट केही हुँदैन एक्जाम को बेला अर्काको नोट काम दिदैन आफ्नो नोट बनाउनु किनकि आफ्नो नोट बनाइसकेपछि त्यो आफैले लेख्या हुन्छ एक्जाम टाइममा
रिभाइज गर्ने बेला थोरै समयमा त्यसलाई हामी रिभाइज गर्न सक्छौँ। ठीक छ, अब अर्को पोइन्ट लेख्नुहोस्। भेक्टर प्रोडक्ट, जस्तै एउटा पोइन्ट लेख्नुहोस् यहाँ। मानौँ मसँग दुईटा भेक्टर छ, यो थियो भेक्टर ए, यो थियो भेक्टर बी, यो थियो भेक्टर ए अनि यो थियो भेक्टर बी। अब प्यारालेलोग्राम बनाउनुस्। प्यारालेलोग्राम बनाउनुस्। सो रिजल्टेन्ट चाहिँ यो भयो, रिजल्टेन्ट भेक्टर चाहिँ हाम्रो यो भयो। सो दिस इज आवर रिजल्टेन्ट भेक्टर, दिस इज आवर रिजल्टेन्ट भेक्टर। सो यहाँ भेक्टर ए क्रस भेक्टर बी को यदि म्याग्निट्युड निकाल्नुहुन्छ, यो म्याग्निट्युडले चाहिँ के दिन्छ त, दुईटा भेक्टरको क्रस प्रोडक्टको म्याग्निट्युडले चाहिँ के दिन्छ त, एरिया अफ प्यारालेलोग्राम दिन्छ। सो जुन यो प्यारालेलोग्राम यहाँ बन्या छ, यो जुन प्यारालेलोग्राम बन्या छ, यो प्यारालेलोग्रामको एरिया चाहिँ के कसले दिन्छ त, ए क्रस बी को म्याग्निट्युडले दिन्छ। सो ए भेक्टर क्रस बी भेक्टर को म्याग्निट्युडले चाहिँ के दिन्छ त, एरिया अफ प्यारालेलोग्राम दिन्छ, एरिया अफ प्यारालेलोग्राम। एरिया अफ प्यारालेलोग्राम formed by the vectors। सो जुन ए र बी भेक्टरले जुन प्यारालेलोग्राम बनाएको छ, त्यो प्यारालेलोग्रामको एरियाको म्याग्निट्युड चाहिँ कसले दिन्छ त, ए क्रस बी को म्याग्निट्युडले चाहिँ त्यो एरियाको म्याग्निट्युड दिन्छ भनेर लेख्न सक्नुहुन्छ। यो पनि एउटा इम्पोर्टेन्ट प्रोपर्टी हो, यो इम्पोर्टेन्ट प्रोपर्टी हो, इम्पोर्टेन्ट प्रोपर्टी हो। अब अर्को प्रोपर्टी हेरौँ, कति नम्बर प्रोपर्टी भयो, 4 भयो। यो प्रोपर्टीलाई 5 लेखे। अब 6 नम्बर प्रोपर्टीमा जाम। 6 नम्बर प्रोपर्टी, अब हाम्रो युनिट भेक्टर छ, युनिट ऑर्थोगोनल भेक्टर्स, दैट इज आई कैप, जे कैप एंड के कैप। अब उनीहरूको बीचमा यदि हामी क्रस प्रोडक्ट निकाल्ने हो भने त्यो एउटा रुल चाहिँ हामीले यहाँ रुल एउटा लाउनु पर्ने। त्यो रुल, यो रुल चाहिँ लेख्नुस्, आई कैप, जे कैप, के कैप। यदि यो अर्डरमा क्रस लिने हो भने, आई कैप को क्रस जे कैप सँग लिने हो भने, अथवा जे कैप को क्रस के कैप सँग लिने हो भने, अथवा के कैप को क्रस आई कैप सँग लिने हो भने, जुन हाम्रो क्रस प्रोडक्ट आउँछ, क्रस प्रोडक्ट को म्याग्निट्युड हुन्छ पोजिटिभ। र यदि अर्डर अपोजिट छ, जस्तै यहाँ आई कैप या जे कैप, यता कतै के कैप, अर्डर अपोजिट छ। अर्डर अपोजिट मतलब यदि तपाई आई को क्रस के सँग लिँदै हुनुहुन्छ, अथवा के को क्रस आई जे सँग लिँदै हुनुहुन्छ, अथवा जे को क्रस आई सँग लिँदै हुनुहुन्छ, मतलब अर्डर अपोजिट छ भने आन्सर जुन आउँछ त्यो नेगेटिभमा आउँछ। जस्तै अब यही कुरा, यो रुल हो, यो रुल सानो रुल। अब यहाँ कसैले तपाईलाई भन्यो ल आई क्रस आई निकाल्नुस्। अब आई क्रस आई, आई को क्रस आई सँगै लिइरहेछौँ हामी। सो यहाँ यसको म्याग्निट्युड, त्यसपछि यसको म्याग्निट्युड एन्ड एंगल कति हुन्छ त, एंगल हुन्छ 0 डिग्री। एंगल 0 भयो, एंगल 0 भइसकेपछि डाइरेक्सन पनि हुन्छ यहाँ एन क्याप। सो यो ओभरअल रिजल्ट 0 भइसकेपछि आन्सर पनि के हुने भयो त, 0 नै हुने भयो। वास्तवमा 0 त हैन, यो नल भेक्टर हो, तर भन्दाखेरि हामी 0 भन्छौँ, त्यो अर्कै कुरा हो। तर बुझ्न चाहिँ के बुझ्नु पर्यो, त्यो नल भेक्टर हो। सो कुनै पनि युनिट भेक्टर को क्रस यदि त्यही भेक्टर सँग लिने हो भने आन्सर आउँछ नल भेक्टर। यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट। अब चाहिँ हामी आई को क्रस जे सँग लिन्छौँ, आई क्रस जे लिन्छौँ। सो आई क्रस जे लिँदाखेरि आई क्रस जे
सो आई क्रस जब हामी जे लिन्छौँ, सो यसको जुन रिजल्ट आउँछ, अब म्याग्निट्युड त 1 हुने भयो, दुईटै भ्याक्टरको युनिट भ्याक्टर बेसिस म्याग्निट्युड चाहिँ 1 हुने भयो, तर यसको डिरेक्सन चाहिँ एलोङ के तिर आउँछ र अर्डर हेर्नुस्, हामी यो फर्स्ट अर्डरलाई फलो गर्दैछौँ। आई क्रस जे गर्दैछौँ त्यसैले अर्डर हाम्रो फलो भएको छ। अगाडि लेख्नु पोजिटिभ, बाँकी चाहिँ कुन रह्यो, के रह्यो, त माथि भयो के क्याप। यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अथवा जे क्रस यदि आई गर्नुभयो भने, जे क्रस आई गर्नु भने अर्डर चाहिँ हाम्रो ब्रेक भयो है। यो जे क्रस आई भनेको यो सेकेन्ड अर्डरमा पर्ने भयो। अर्डर हेर्नुहोस्, जे क्रस आई, त ओभरअल रिजल्ट हुन्छ नेगेटिभ। नेगेटिभ कुन बाँकी छ, के क्याप बाँकी छ, त माइनस के क्याप लेख्नुहोस्। यही अनुसार यदि जे क्याप क्रस के क्याप गर्नुभयो भने कुन अर्डर फ्लो हुन्छ, यो फर्स्ट अर्डर फ्लो हुन्छ हाम्रो जे देखि के, त आन्सर हुन्छ पोजिटिभ। आन्सर हुन्छ पोजिटिभ, बाँकी के रह्यो, आई क्याप रह्यो। सो पोजिटिभ आई क्याप चाहिँ आन्सर भयो। त्यही अनुसार यदि के क्याप क्रस जे क्याप गर्नुभयो भने, के इन्टु जे गर्नुभयो भने यो सेकेन्ड अर्डर फ्लो हुन्छ। के इन्टु जे, यो अर्डर है, यो अर्डर फ्लो हुन्छ। के इन्टु जे, यसमा चाहिँ आन्सर हुन्छ नेगेटिभ, बाँकी चाहिँ के रह्यो, आई क्याप। सो माइनस आई क्याप हुन्छ यसको आन्सर, माइनस आई क्याप हुन्छ। त्यही अनुसार के क्याप क्रस आई क्याप गर्नुभयो भने, के क्याप क्रस आई क्याप गर्नुभयो भने यो चाहिँ हुन्छ हाम्रो जे क्याप, किनकि यहाँ हेर्नुहोस् के इन्टु आई, यो फर्स्ट अर्डर फ्लो भयो, अर्डर हाम्रो सेम छ। के क्यापदेखि हामी आई क्याप मल्टिप्लाई गर्दैछौँ, सो प्लस हुन्छ र रिमेनिङ कुन बच्यो, जे क्याप बच्यो। सो प्लस जे क्याप हामी यहाँ लेख्छौँ। त्यही अनुसार यता यदि आई क्याप क्रस के क्याप गर्नुभयो भने, आई क्याप क्रस के क्याप, आई क्याप क्रस के क्याप, सो सेकेन्ड अर्डर फ्लो हुने भयो। आई देखि के जाँदैछौँ, अपोजिट अर्डरमा गइरहेछौँ। हामी जानुपर्ने हो आई देखि जे अनि जे देखि के। यो अर्डरमा छ भने आई देखि जे अथवा आई क्रस जे अथवा जे क्रस के अथवा के क्रस आई छ भने आन्सर हुन्छ पोजिटिभ। र यो अर्डर यदि विपरीत छ भने नेगेटिभ हुन्छ। जुन रिमेनिङ हुन्छ त्यो चाहिँ लेख्नु। सो आई क्रस के लेख्दाखेरि, आई क्रस के लेख्दाखेरि नेगेटिभ हुने भयो। सो नेगेटिभ अफ जे क्याप। सो यो मैले लेखेको बुझ्नुभयो कि नै, मलाई भन्नुहोस् त। यो जुन कुरो मैले लेखेँ यहाँ, यो सबै कुरा सार्नुहोस् त पहिला। यो सार्नुहोस्, यो सबै प्रोपर्टीहरू न्युमेरिकल गर्ने बेला युज हुन्छ। ल अब यसमै हामी अझै प्रोपर्टीहरू हेर्छौँ, किनकि हामी आइओई, अब यहाँ धेरै फ्याकल्टीको स्टुडेन्ट्सहरू हुनुहुन्छ। आइओई पोइन्ट अफ भ्यू त सिलेबस सिधिसक्यो हो। भेक्टरमा मैले 3वटा लेक्चर गरिसकेँ र धेरै कुराहरू मैले पढाएँ, डेप्थमै पढाएँ। तर म यहाँ सबै इक्जामहरूलाई टार्गेटेड गरेर पढाइरहेको छु। सो यो भिडियो जुन छ यो बिएससी सिएसआइटी को लागि पनि युज हुन्छ, आइओई को लागि पनि युज हुन्छ र हाम्रो एमबीबीएस अथवा बीडीएस प्रिपरेसन गर्ने स्टुडेन्ट्सहरूको लागि पनि युज हुन्छ है। सो भेक्टरमा हामीले पढ्नुपर्ने जति कुराहरू छ इम्पोर्टेन्ट हाम्रो सिलेबस अनुसार त्यो चाहिँ हामी सबै कभर गर्छौँ। त्यसैले नोट चाहिँ बनाउनु होला, आत्तिनु पर्दैन। नोट भयो भने सजिलो हुन्छ। अब यति भइसकेपछि अब के इम्पोर्टेन्ट, अब यो भेक्टर प्रोडक्टको मैले एकछिन यो माथि चेक गर्छु। यो एंगल, सो एबी आयो, ए क्रस बी, बी क्रस ए, प्रोपर्टिजहरुको कुरो गरिसके। सो यहाँ अर्को नोट भनेर लेख्नुहोस्, यो क्रस प्रोडक्टमै युज हुन्छ। मैले बताउन त बताइसकेँ, त्यही पनि म लेखाइदिन्छु। सो ए भेक्टर क्रस बी भेक्टर को मैग्निट्यूड मैक्सिमम कति हुन्छ, यसको मैग्निट्यूड मात्रै कुरो गर्दैछौँ हामी। सो मैक्सिमम फर्मुला चाहिँ हाम्रो के हो त, फर्मुला हो हाम्रो एबी साइन थीटा डट एन क्याप। सो एबी साइन थीटा को भ्याल्यू मलाई मैक्सिमम चाहियो। यसको मतलब साइन थीटा को भ्याल्यू 1 हुनु पर्यो र साइन थीटा 1 हुनको लागि थीटा चाहिँ कति हुनु पर्यो त 90 डिग्री हुनु पर्यो। सो 90 डिग्री को केसमा ए भेक्टर क्रस बी भेक्टर को जुन मैग्निट्यूड हुन्छ त्यो हुन्छ मैक्सिमम र मैक्सिमम मैग्निट्यूड हुन्छ एबी, किनकि मैक्सिमम मैग्निट्यूड चाहिएको छ। त्यसैले थीटा चाहिँ 90 डिग्री हुनु पर्यो र साइन थीटा को मैक्सिमम भ्याल्यू 1 हो। त्यसैले
त्यो 1 हुनको लागि चाहिँ 1 हुन sin थीटा को म्याक्सिमम भ्यालु 1 हो र sin थीटा को म्याक्सिमम भ्यालु 1 हुनको लागि थीटा चाहिँ 90 डिग्री हुनु पर्यो। सो म्याक्सिमम भ्यालु AB हुन्छ। यो कुन बेला पोसिबल छ? इफ थीटा इज इक्वल्स टु 90 डिग्री, दैट इज थीटा इज इक्वल्स टु 90 डिग्री। यसको मतलब भेक्टर A इज परपेंडिकुलर टु भेक्टर B। यदि दुईटा भेक्टर एक आपसमा परपेंडिकुलर छ भने त्यो बेला चाहिँ त्यो भेक्टरको क्रस प्रोडक्टको म्याग्निट्युड हुन्छ AB एन्ड दिस इज द म्याक्सिमम म्याग्निट्युड। अर्को प्रोपर्टी हेर्नुस्, मिनिमम म्याग्निट्युड चाहिँ कुन बेला हुन्छ? मिनिमम म्याग्निट्युड हुनको लागि sin थीटा को भ्यालु मिनिमम हुनु पर्यो, दैट इज 0 हुनु पर्यो र 0 हुनको लागि थीटा कि त 0 हुनु पर्यो कि त 180 हुनु पर्यो। सो A भेक्टर क्रस B भेक्टर को म्याग्निट्युड मिनिमम हुन्छ। मिनिमम म्याग्निट्युड यसको 0 हुन्छ। 0 इज द मिनिमम म्याग्निट्युड। यो कुन बेला पोसिबल छ? इफ थीटा इक्वल्स टु 0 डिग्री अथवा 180 डिग्री। यदि दुईटा भेक्टर प्यारलल छ अथवा एन्टी प्यारलल छ भने त्यति बेला त्यो दुईटै भेक्टरको भेक्टर प्रोडक्टको म्याग्निट्युड चाहिँ 0 हुन्छ। अर्को पोइन्ट लेख्नुस्, क्रस प्रोडक्ट चाहिँ कहिले पनि नेगेटिभ हुँदैन म्याग्निट्युडमा। क्रस प्रोडक्ट चाहिँ कहिले पनि म्याग्निट्युडमा नेगेटिभ हुँदैन। क्रस प्रोडक्ट इज नेभर नेगेटिभ इन म्याग्निट्युड। म्याग्निट्युडमा कहिले नेगेटिभ हुँदैन। अब यदि लिमिट्स को कुरो गर्ने हो भने क्रस प्रोडक्ट को लिमिट्स अथवा क्रस प्रोडक्ट को भ्यालु कुन रेंज देखि कुन रेंज सम्म भ्यारी हुन सक्छ, लिमिट्स को कुरो गर्ने हो भने लिमिट्स अफ A भेक्टर क्रस B भेक्टर, यसको लिमिट म्याग्निट्युड को लिमिट्स को कुरो गर्ने हो भने सो A क्रस B भेक्टर को म्याग्निट्युड को लिमिट को म्याग्निट्युड को लिमिट को कुरो गर्ने हो भने यो चाहिँ लेस देन इक्वल्स टु हुन्छ AB एन्ड ग्रेटर देन और इक्वल्स टु हुन्छ 0। यसको मतलब दुईटा भेक्टर को क्रस प्रोडक्ट को म्याग्निट्युड कहिले पनि नेगेटिभ हुँदैन। यो रेंज याद गर्नुस् है। यो रेंजबाट क्वेशन सोध्न सकिन्छ झुक्क्याउने वेमा, झुक्क्याउन सकिन्छ तपाईलाई। सो नझुक्किनु। सो क्रस प्रोडक्ट को म्याग्निट्युड को रेंज हुन्छ 0 भन्दा बढी र A र B भेक्टर को म्याग्निट्युड को सम भन्दा म्याग्निट्युड को प्रोडक्ट भन्दा AB भनेको के हो त? यो A र B जुन यहाँ छ AB भनेको के हो? A is the magnitude of vector A and B is the magnitude of vector B and AB is the product of the magnitude. So यो रेन्जमा पर्छ। ठीक छ? सो अहिले अब कुनै भेक्टरको बीचमा एंगल यदि निकाल्नु पर्यो भने अहिलेसम्म हामीले पढेको फर्मुलाहरू धेरै छैन। अब सिद्ध लाग्यो, अलिकति पार्ट्सहरू छ, त्यसपछि हामी क्वेशनतिर लागिहाल्छौँ। सो अहिलेसम्म दुईटा भेक्टरको बीचमा एंगल निकाल्नु पर्यो भने हामीसँग भएको फर्मुला र कुन कुन हो? एउटा डट प्रोडक्टको फर्मुला हो। सो A क्रस A डट B छ भने यो फर्मुला थियो हाम्रो AB cos थीटा। सो यो फर्मुलाबाट पनि हामी एंगल निकाल्न सक्छौं। सो cos थीटा भनेको के भयो त? A भेक्टर डट B भेक्टर अपन AB। सो यो फर्मुला लाएर पनि हामी एंगल निकाल्छौं अथवा क्रस प्रोडक्ट को फर्मुला लाएर पनि हामी के गर्न सक्छौं त? एंगल निकाल्न सक्छौं। सो यसको म्याग्निट्युड मात्रै लेख्नुस्। म्याग्निट्युड कति हुन्छ? AB sin थीटा। मैले n क्याप लेखिन किनकि म्याग्निट्युड को मात्रै कुरो गर्दै छु म। सो sin थीटा बराबर के भयो? A भेक्टर क्रस B भेक्टर को म्याग्निट्युड अपन AB। सो यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ। अब के गर्नुस्? sin थीटालाई cos थीटाले डिवाइड गरिदिनुस्। मानौं यो इक्वेसन 1, यो इक्वेसन 2। के गर्नुस्? इक्वेसन 2 लाई
इक्वेसन 1 ले डिभाइड गर्नुस्। सो के आउँछ sin थीटा बाइ cos थीटा आउँछ tan थीटा, sin थीटा बाइ cos थीटा आउँछ tan थीटा र यहाँ माथि हुने भो यो र यो पल्टिँदाखेरि यो एबी गयो माथि र तल हुने भो डट प्रोडक्ट। सो यदि tan थीटा को फर्ममा यदि एंगल निकाल्न चाहनुहुन्छ भने सो यसको फर्मुला हुन्छ a भेक्टर क्रस b भेक्टर अपन a भेक्टर डट b भेक्टर। सो यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ, यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ। सो यो एंगल निकाल्ने फर्मुलाहरु मैले लेखिदिए, यो युज हुन्छ है। सो यो फर्मुलाहरु युज गर्नुपर्ने हुन्छ। अब ठीक छ, यति कुराहरु बुझ्नु भयो। अब चाहिँ म के पढाम भने a क्रस b कसरी निकाल्ने, a क्रस b कसरी निकाल्ने, a क्रस b कसरी निकाल्ने। नेक्स्ट प्रोपर्टी है यो, a क्रस b कसरी निकाल्ने। मानौं तपाईलाई a भेक्टर दिएको छ र यसको कम्पोनेन्टमा दिएको छ x एक्सिस तिर ax कम्पोनेन्ट, y एक्सिस तिर ay कम्पोनेन्ट, z एक्सिस तिर az कम्पोनेन्ट। यो चाहिँ a भेक्टर दियो र b भेक्टर पनि दिएको छ, यस कम्पोनेन्ट वाइज मा दिएको छ। सो bx i क्याप, by j क्याप, bz k क्याप, यसरी भेक्टर a एन्ड भेक्टर b दियो। अब तपाईलाई के भन्दै छ यसको क्रस प्रोडक्ट निकाल्नुस् रे। सो a क्रस b निकाल्नुस् यदि भन्दै छ भने सो a क्रस b निकाल्नको लागि हामी डिटर्मिनेन्ट युज गर्छौं। सो डिटर्मिनेन्ट निकालेर हामी a क्रस b निकाल्छौं। सो डिटर्मिनेन्ट कसरी निकाल्ने, पहिला यसरी i क्याप लेख्नुस्, त्यसरी j क्याप लेख्नुस्, फेरि k क्याप लेख्नुस्। अब के गर्नुस् त यसको कम्पोनेन्ट चाहिँ अगाडि लेख्नुस्। सो a भेक्टर को i क्याप तिर कम्पोनेन्ट के रहेछ त ax रहेछ र b भेक्टर को के रहेछ त bx रहेछ। सो j तिर कम्पोनेन्ट ay रहेछ र यसको by रहेको छ, फेरि यसको bz रहेको छ, सो यसको पनि bz रहेको छ। अब यो डिटर्मिनेन्ट भयो। अब यो डिटर्मिनेन्टलाई युज गरेर अब डिटर्मिनेन्ट युज गर्न आउँछ, यो डिटर्मिनेन्ट निकाल्न आउँछ कि आउँदैन तपाईहरुलाई? म्याथमा पढ्नु भयो होला हो, यो सिम्पल डिटर्मिनेन्ट हो। डिटर्मिनेन्ट निकाल्यो, डिटर्मिनेन्ट कसरी निकाल्ने सर? अब कसैलाई लाग्छ भने अब निकाल्न सक्नुहुन्छ। मैले चाहिँ के गरे त, अब डिटर्मिनेन्ट निकाल्नुस् कुनै पनि रो। अब मैले चाहिँ यो r1 यो रो हो, r1 रो हो, यो r1 हो, यो रो फर्स्ट। अब रो को एलोङ चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ, कुनै रो को एलोङ चाहिँ यसलाई एक्सपान्ड गर्नुस्। जस्तै मैले लेखे अब r1 को एलोङ म एक्सपान्ड गर्दैछु। सो यहाँ म लेख्छु i क्याप लेख्छु। सो अब के गर्नुस्, r1 को एलोङ एक्सपान्ड गर्दै हुनुहुन्छ, यसलाई यो पार्टलाई छोड्नु। अब i क्याप लेखिसकेपछि अब r1 को एलोङ एक्सपान्ड गर्दै हुन्छ, यति मैले मेटेछु। एकछिन है, एकछिन। यहाँ चाहिँ थर्ड कोलमको फर्स्ट रोमा चाहिँ az होला। हजुर, अब म चाहिँ के गर्दैछु, r1 को एलोङ एक्सपान्ड गर्दैछु। त सो यसमा चाहिँ यो लिन सक्नुहुन्छ। पहिला चाहिँ i क्याप मैले लिए, त i क्याप पर्ने रो र कलमलाई यसरी छोप्दिनुस्। सो कुन कुन भाग बाँकी रह्यो त्यो भाग यहाँ लेख्नुस्। बाँकी रहेको भाग यहाँ चाहिँ रह्यो ay, अर्को रह्यो az, त्यसपछि रह्यो by, त्यसपछि रह्यो bz। यो भयो। अब एकचोटी प्लस लिइसकेपछि फेरि माइनस लिनु पर्छ, माइनस j क्याप लिनु पर्यो, त्यसपछि माइनस j क्याप लिनु पर्यो। सो अब j क्याप पर्ने, अब अघि जुन मैले यो छोप्न टेक्निक बताएको थिएँ, अब j क्याप जुन छ यो j क्याप पर्ने रो र कलमलाई यसरी छोप्दिनुस्। j क्याप पर्ने रो र कलमलाई छोप्दिनुस् यसरी। सो कुन कुन बाँकी रह्यो त्यो यहाँ लेख्नुस्। बाँकी रह्यो ax, यतापट्टि रह्यो az, यतापट्टि रह्यो bx, यतापट्टि रह्यो bz। त्यसपछि फेरि प्लस आउँछ, फेरि k क्याप लेख्नुस्। अब के गर्नुस्, यो k क्याप पर्ने रो र कलमलाई छोप्दिनुस्। यो k क्याप पर्ने रोलाई मैले यसरी छोपे र कलमलाई मैले यसरी छोपे। अब के बाँकी छ,
अब बाँकी रह्यो ax, बाँकी रह्यो ax, bx, ay, by. सो यसरी गर्न सक्नुहुन्छ। अब त यसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ मजाले। सो आई क्याप लेख्नुहोस्। अब एक्सपान्ड गर्ने बेला डायगोनली यो दुईटालाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेर यो दुईटालाई यसबाट घटाउने। सो मल्टिप्लाई गर्नुहोस्, आई क्याप भयो। यहाँ लेख्न सक्नुहुन्छ AYBZ माइनस BYAZ, फेरि माइनस लेख्नु, जे क्याप भयो। फेरि यसलाई पनि यो दुईटा पहिला यो दुईटालाई मल्टिप्लाई गर्नुहोस् अनि मल्टिप्लाई गरेर यो दुईटालाई फेरि मल्टिप्लाई गरेर घटाउनुहोस्। सो यहाँ लेख्न सक्नुहुन्छ AXBZ माइनस BXAZ लेख्न सक्नुहुन्छ। फेरि प्लस के क्याप हुने भयो र यहाँ पनि के गर्नुहोस्, यो दुईटालाई पहिला मल्टिप्लाई गर्नुहोस् अनि यसमा चाहिँ यो दुईटालाई मल्टिप्लाई गरेर घटाउनुहोस्। यहाँ लेख्न सक्नुहुन्छ AXBY माइनस BXAY, यसरी लेख्न सक्नुहुन्छ। एनी कन्फ्युजन? एनी कन्फ्युजन? यसरी चाहिँ क्रस प्रोडक्ट निकाल्न सक्नुहुन्छ है। यसरी चाहिँ सो फर्मुला चाहिँ नघोक्नु। किताबमा क्रस प्रोडक्टकै फर्मुला यही फर्मुला दिएको हुन्छ र किताबमा हेर्नु भने यहाँ यदि यहाँ यही फर्मुलामा यदि प्लस साइन लिन चाहनुहुन्छ भने यस्तो नै मोडिफाई गरे हुन्छ है फर्मुला किताबमा। सो कन्फ्युज चाहिँ नहुनु। फर्मुलालाई यसरी पनि लेख्या हुन्छ AYBZ माइनस BYAZ, यता चाहिँ आई क्याप र यो जुन माइनस जे क्याप छ माइनस कमन लिएर यसलाई प्लस बनाइदिनुहोस्। माइनस कमन लिनुहोस्। माइनस कमन लिइसकेपछि जुन माइनस पार्ट थियो त्यो प्लस भएर अगाडि आउँछ BXAZ माइनस AXBZ हुने भयो। यहाँ चाहिँ जे क्याप हुने भयो। फेरि प्लस AXBY माइनस BXAY र यहाँ चाहिँ के क्याप। सो माइनस को फर्ममा नि आन्सर याद गर्न सक्नुहुन्छ, प्लस को फर्ममा नि याद गर्न सक्नुहुन्छ। म त भन्छु के याद नगर्नु, खालि यो डिटर्मिनेन्ट लेख्नु र एक्सपान्ड गर्न सिक्नुहोस्। कुनै R1 सधैँ रो 1 कै एलोङ एक्सपान्ड गर्नुहोस् र एकछिनमै यो डिटर्मिनेन्ट निकाल्न सक्नुहुन्छ। कुनै फर्मुलाहरू घोक्नु पर्दैन। मास्टर्स फर्मुलाहरू मैले बताएको छु, त्यो फर्मुला चाहिँ दिमागमा राख्नु र यो के भन्छ यो नोट चाहिँ राम्ररी रिभाइज गरिसकेपछि केही फर्मुलाहरू घोक्नु पर्दैन। यति भयो भने हामी मजाले गर्न सक्छौँ। अब चाहिँ हामी कहिलेकाहीँ अलिकति क्वेशन्सहरू यो मेडिकलतिर अथवा आइओई तिर पनि सोध्न सकिन्छ। कहिलेकाहीँ क्वेशन चाहिँ कस्तो खालको सोध्छ भने यो प्रोजेक्सन अथवा कम्पोनेन्ट निकाल भनेर सोध्छ के कहिलेकाहीँ, प्रोजेक्सन अथवा कम्पोनेन्ट। सो यो पनि लेख्नुहोस्, कम्पोनेन्ट एन्ड प्रोजेक्सन अफ भेक्टर अन एनोदर भेक्टर। component and projection of vector, component and projection of vector on another vector. So component and projection अब हामी लिन सिक्छौं। component and projection of vector on another vector। पहिला चाहिँ हामी प्रोजेक्सन को कुरो गरिहालौं। प्रोजेक्सन हामी कसरी लिन्छौं? सो पहिला प्रोजेक्सन को कुरो गरौं। सो मानौं यो चाहिँ मेरो भेक्टर A हो र यता कतै मेरो भेक्टर B छ। यो चाहिँ मेरो भेक्टर B भयो। अब चाहिँ म के गर्छु भने यो
भेक्टर ए को टेल र हेडबाट परपेन्डिकुलर ड्र गर्छु म भेक्टर बी मा र यो होरिजेन्टल भयो भेक्टर ए चाहिँ होरिजेन्टल सँग थीटा एंगल बनाएको छ भने भेक्टर बी सँग पनि थीटा एंगल बनाउने भयो किनकि यो दुईटै भेक्टर बी पनि होरिजेन्टली एक्ट भएको छ सो थीटा इज द एंगल बिट्विन भेक्टर ए एन्ड बी र यो परपेन्डिकुलर को नाम मैले यो पोइन्ट को नाम मैले दिए एम र यो पोइन्ट को नाम दिए मैले एन यो नाम दिन सक्नुहुन्छ केही फरक पर्दैन ठीक छ अब चाहिँ यो भेक्टर को यो इनिशियल पोइन्ट को नाम दिए मैले पी यसको नाम दिए मैले क्यू अब चाहिँ म के निकाल्दै छु त प्रोजेक्सन अफ भेक्टर ए अन बी निकाल्दै छु प्रोजेक्सन अफ भेक्टर ए अन बी यो चाहिँ म निकाल्दै छु प्रोजेक्सन अफ भेक्टर ए अन भेक्टर बी अब प्रोजेक्सन को मिनिङ हुन्छ छाया भेक्टर ए को कति स्याडो भेक्टर बी तिर पर्दैछ यसको मतलब यति स्याडो परिरहेछ कि यहाँ यो यति स्याडो अब यति पार्ट को स्याडो हाम्रो बी तिर परिरहेछ यसको मतलब यति पार्ट निकाल भन्दैछ कि यति पार्ट निकाल यो एमएन चाहिँ के हो त एमएन जुन पार्ट छ एमएन पार्ट यो चाहिँ के हो त प्रोजेक्सन हो एमएन पार्ट भनेको प्रोजेक्सन हो छाया हो अथवा भेक्टर यो माथिबाट यदि लाइट माथिबाट यसरी लाइट यदि फ्याल्नुहुन्छ भने भेक्टर ए ले यति पार्टमा चाहिँ छाया क्रिएट गर्छ स्याडो बनाउँछ त्यसलाई नै हामी प्रोजेक्सन भन्छौं सो कति पार्टमा स्याडो बनायो यो क्वेशन सोध्या छ है सोधिन्छ पनि कम्पिटिटिभ एक्जाममा सो हाम्रो प्रोजेक्सन चाहिँ कति रहेको छ त ए को प्रोजेक्सन बी मा अथवा ए भेक्टरले बी भेक्टरमा कति स्याडो पार्यो त कति रिजनलाई स्याडोमा पार्यो त अथवा कति रिजनमा प्रोजेक्सन दियो त त्यो रिजन हो हाम्रो एमएन भेक्टर बी को एमएन पार्टमा चाहिँ प्रोजेक्सन भएको छ सो प्रोजेक्सन अफ भेक्टर ए अन बी इक्वल्स टु म एमएन लेख्न सक्छु एमएन पार्टमा यति पार्टमा मेरो प्रोजेक्सन भएको छ र एमएन भनेको के हो फेरि एमएन भनेको के हो त भेक्टर ए को कम्पोनेन्ट हो अब जस्तै यो पार्ट यदि मलाई यो कम्पोनेन्ट यति यहाँदेखि यहाँसम्म लेख्नु छ भने यो भनेको के हो त ए कस थीटा हो कि हैन हिजो मैले बताएको थिएँ तपाईहरुलाई सो थीटा सँगको कम्पोनेन्ट चाहिँ के हुन्छ त कस सँग जान्छ सो ए कस थीटा हुने भयो सो एमएन को ठाउँमा म के लेख्न सक्छु एमएन को ठाउँमा ए कस थीटा लेख्न सक्छु यो बुझ्नुभयो कि भएन मलाई भन्नुस् त हेलो बुझ्यो सर हो सो एमएन को ठाउँमा ए कस थीटा लेख्न सक्छु अब मैले के गरे माथि पनि बी ले मल्टिप्लाई गरे र डिभाइड पनि बी ले गरे सो केही फरक पर्दैन बी क्यान्सल भयो ए कस थीटा नै हुने भयो तर अब यो म किन डिभाइड गरे त एउटा सर्टेन फर्मुलामा लान खोज्दै छु सो माथि के भयो एबी कस थीटा भनेको के हो त भेक्टर ए र भेक्टर बी को डट प्रोडक्ट हो अपन बी यो फर्मुला पनि लेख्न सक्नु यो सबै फर्मुला हो यो प्रोजेक्सन निकाल्ने फर्मुला अथवा यति पार्टलाई कन्सिडर गरेर यति पार्ट जुन छ यति पार्टलाई कन्सिडर गरेर तपाई के लेख्न सक्नुहुन्छ भेक्टर ए डट बी को युनिट क्याप सो दिस इज द फर्मुला यदि प्रोजेक्सन निकाल्नु पर्यो भने यदि भेक्टर ए को प्रोजेक्सन भेक्टर बी मा निकाल्नु पर्यो भने के गर्नु पर्यो भेक्टर ए को डट लिनु पर्यो बी क्याप सँग जुन भेक्टर को एलोङ प्रोजेक्सन निकाल्नु छ त्यो भेक्टर को युनिट भेक्टर लिनु पर्यो र त्यसलाई चाहिँ गिभन भेक्टर सँग डट प्रोडक्ट गर्नु पर्यो सो यो रिलेसन बुझ्नु भयो यो मैले लेखेको यो पोइन्ट सो बी भेक्टर को एलोङ यदि प्रोजेक्सन निकाल्नु छ भने बी भेक्टर को हामी युनिट भेक्टर लिन्छौं र त्यसलाई चाहिँ ए भेक्टर सँग डट प्रोडक्ट गर्छौं क्लियर अब म कम्पोनेन्ट तिर जाँदा हुन्छ हेलो हुन्छ सर ओके र एउटा कुरा चाहिँ बुझ्नुस् यो प्रोजेक्सन चाहिँ स्केलर हो है प्रोजेक्सन भनेको स्केलर क्वान्टिटी हो तर कम्पोनेन्ट भनेको भेक्टर क्वान्टिटी हो सेम कहानी हो तर प्रोजेक्सन स्केलर कम्पोनेन्ट भेक्टर अब कम्पोनेन्ट तिर हामी जाम कम्पोनेन्ट तिर सो कम्पोनेन्ट
component of vector A along vector B. So component यदि भन्या छ भने हामी component भनेको vector हो, त्यसैले यसलाई चाहिँ हामी mn vector भन्छौँ। यहाँ mn यो भन्दा अगाडि चाहिँ मैले magnitude मात्रै लेखेको थिएँ, mn मात्रै लेखेको थिएँ, किनकि प्रोजेक्सन भनेको एउटा स्केलर सेन्स मात्रै दिन्छ, म्याग्निट्युड मात्रै भइपुग्यो। तर कम्पोनेन्टले चाहिँ एउटा भेक्टरको सेन्स दिन्छ, सो मैले mn भेक्टर लेखेँ। सो mn भेक्टरलाई म के लेख्न सक्छु, mn को म्याग्निट्युड र mn कतातिर छ, एलोङ भेक्टर b। सो mn भेक्टर को डिरेक्सन पनि b भेक्टर तिर नै हुने भयो। यो mn भेक्टर जुन छ यसको डिरेक्सन पनि b भेक्टर तिरै हुने भयो। यसको मतलब b भेक्टर को युनिट भेक्टरले यदि मैले मल्टिप्लाई गरिदिए भने काम मेरो हुने भयो कि भएन? हेर्नुस् त, यो मैले mn भेक्टरलाई म mn b क्याप लेख्न सक्छु। हिजोको कुरा याद छ कि छैन? सपोज यदि यो a भेक्टर छ भने यसलाई हामी यसरी पनि लेख्न सक्छौं, a टाइम्स a क्याप लेख्न सक्छु नि। युनिट भेक्टरको कुराहरू त्यही मैले गरे। mn भेक्टरलाई mn ले म्याग्निट्युड रिप्रेजेन्ट गर्ने भयो, अनि यो mn को डिरेक्सन इज अलोङ b भेक्टर, त्यसैले b भेक्टर को युनिट भेक्टरले मैले मल्टिप्लाई गरिदिए। ठीक छ? अब mn भनेको ओके ओके ओके। फेरि mn को ठाउँमा के लेख्न सकिन्छ? a cos थीटा लेख्न सकिन्छ, हो कि हैन? mn को ठाउँमा फेरि a cos थीटा लेख्न सकिन्छ। सो लेख्नुस् a cos थीटा, mn को ठाउँमा फेरि लेख्नुस् a cos थीटा, अनि b क्याप त हाम्रो छँदै छ। फेरि a cos थीटालाई फेरि a cos थीटा जुन छ तल माथि b ले मल्टिप्लाई गरेर फेरि माथि हामी यसरी लेख्न सक्छौं, ab cos थीटा, अनि मैले यहाँ b ले तल माथि b ले डिवाइड गरे, यहाँ चाहिँ मेरो b क्याप छ। अनि माथि ab cos थीटा भइसकेपछि माथि म लेख्न सक्छु a भेक्टर डट b भेक्टर लेख्न सक्छु, तल म b लेख्न सक्छु र यसलाई चाहिँ b क्याप सँग मल्टिप्लाई गर्न सक्छु। ठीक छ? अब b क्याप फेरि माथि भेक्टर a डट भेक्टर b र यो तल हाम्रो b छँदै छ र b क्याप जुन छ b क्यापले म के लेख्न सक्छु, भेक्टर b अपन भेक्टर b को मोडुलस भ्याल्यु। सो युनिट भेक्टरलाई कसरी लेखिन्छ? a भेक्टर को युनिट भेक्टरलाई कसरी लेख्ने? a भेक्टर अपन a भेक्टर को मोडुलस भ्याल्यु। त्यसैले b भेक्टरलाई कसरी लेख्न सकिन्छ? b भेक्टर अपन b। सो यो सबै कार्यक्रम गर्दा यो अब हेर्नुस्, अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने, यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने ठिकै छ। यो फेरि यो एकछिन है, यो यति पार्ट नलेख्दा नि भयो, एकछिन है। यहाँ चाहिँ b क्याप नै लेख्नुस्। अब यति पार्टलाई लिनुस्, फेरि यति पार्टलाई लिनुस्। फेरि यति पार्टको ठाउँमा म के लेख्न सक्छु? b भेक्टर अपन b छ, b भेक्टर अपन b लाई म के लेख्न सक्छु? b क्याप लेख्न सक्छु फेरि। सो a भेक्टर डट b क्याप हुने भयो। फेरि यहाँ बाहिर b क्याप छँदै छ, फेरि बाहिर यहाँ b क्याप छँदै छ। सो यसरी लेख्न सक्नुहुन्छ। अथवा यसलाई अझै एक्सपान्ड गर्नु भयो भने, यसलाई अझै एक्सपान्ड यदि गर्नु भयो भने यसलाई फेरि अब चाहिँ भित्र चाहिँ a भेक्टर डट b क्याप हुने भयो र यो b क्याप जुन बाहिर छ यसलाई म के लेख्न सक्छु? b भेक्टर अपन b लेख्न सक्छु। अब चाहिँ मिलाएर लेख्दिनुस्। सो a भेक्टर डट b क्याप अपन b इन्टु b भेक्टर, यो चाहिँ हाम्रो कम्पोनेन्ट भयो। कम्पोनेन्ट चाहिँ भेक्टर क्वान्टिटी हुन्छ र प्रोजेक्सन चाहिँ स्केलर क्वान्टिटी हुन्छ। यति जुन मैले राम कहानी यहाँ गरेको छु, कसैलाई समस्या छ भने सोध। यो राम कहानीमा कसैलाई समस्या छ भने सोध। सो कुनै पनि भेक्टरको कम्पोनेन्ट, सपोज a भेक्टरको कम्पोनेन्ट b भेक्टरतिर यदि निकाल्न क्वेसनमा सोध्दै छ भने सर्वप्रथम के गर्नु पर्यो? a भेक्टरको डट b क्यापसँग लिनु पर्यो, त्यसलाई चाहिँ b भेक्टरको म्याग्निट्युडसँग डिभाइड गर्नु पर्यो, त्यसपछि चाहिँ
फेरि बी भेक्टरसँग मल्टिप्लाई गर्नु पर्यो। ठीक छ, यसरी गर्न सक्नुहुन्छ। अथवा यो सबै फर्मुला इक्वल छ है, जुन फर्मुला लाउन नि सक्नुहुन्छ। यो फर्मुला लाएर निकाल्दा नि भयो, यो लाएर निकाल्दा नि भयो। यो सबै म एउटा स्ट्यान्डर्ड रिजल्टमा कन्भर्ट गर्नको लागि मैले यत्रो गरे। कुनै एउटा गर्न सक्नुहुन्छ, कुनै एउटा गर्न सक्नुहुन्छ। र त्यसैले अब अझै केही पोइन्टहरु लेख्नुस् अनि त्यसपछि चाहिँ हामी न्युमेरिकलतिर जान्छौँ। यो नोट भनेर लेख्नुस्, एक दुईवटा पोइन्ट नोट भनेर लेख्नुस्। सो एक नम्बरमा लेख्नुस्, मिनिमम नम्बर अफ कोलिनियर भेक्टर्स गिभिङ जीरो रिजल्टेन्ट इज 2। minimum number of collinear vectors giving zero resultant is 2. collinear भनेको collinear vectors means vectors acting along the same line or parallel vectors लाई पनि हामी collinear vectors भन्छौं। अब जस्तै यसरी बुझ, यो चाहिँ एउटा लाइन अफ एक्सन भयो। यो लाइन अफ एक्सनमा कतिवटा कोलिनियर भेक्टर भयो भने रिजल्टेन्ट 0 हुन्छ। त दुईटा कोलिनियर भेक्टरको रिक्वायरमेन्ट हुन्छ। मानौं यताबाट एउटा भेक्टर ए एक्ट भइराछ र यताबाट एउटा भेक्टर बी एक्ट भइराछ र यदि यो दुईटैको म्याग्निट्युड सेम छ भने, यो दुईटै भेक्टरको म्याग्निट्युड, मानौं यो भेक्टर ए हो र यो भेक्टर बी हो, यो दुईटैको म्याग्निट्युड सेम छ भने रिजल्टेन्ट के हुन्छ? 0 हुन्छ। यो एक्जाम्पल त सबैलाई थाहा छ। मानौं एउटा ब्लक छ रे, यो ब्लकलाई एउटा राम बहादुरले राइटतिर 2 न्युटनले तान्दैछ र अर्को श्याम बहादुरले लेफ्टतिर 2 न्युटनले तान्दैछ। अब हेर्नुस् त, यो दुईटै भेक्टरको लाइन अफ एक्सन सेम हो। एउटै लाइनको एलोङ दुईटै भेक्टर एक्ट गरिराछ र दुईटै भेक्टरको म्याग्निट्युड सेम छ भने यो ब्लकमा नेट फोर्स कति हुन्छ? 0 हुन्छ कि हुँदैन प्रभापन्ती ज्यू? भन्नुस्। नेट फोर्स 0 हुन्छ। त्यसैले दुईटा कोलिनियर भेक्टरको रिजल्टेन्ट यदि 0 पार्नु छ भने मिनिमम हामीलाई कतिवटा भेक्टरको रिक्वायरमेन्ट हुन्छ त? दुईटा भेक्टरको रिक्वायरमेन्ट हुन्छ। यस्तो क्वेशन सोध्या छ है, सोध्या छ। म जब गराउँछु तब थाहा पाउनुहुन्छ। यस्तो झुक्क्याउनको लागि यस्तो थ्योरेटिकल क्वेशन्स पनि सोधिन्छ। विद्यार्थीको थ्योरेटिकलमा कतिको पकड छ अथवा विद्यार्थीले साच्चीकै पढ्या छ कि घोक्या छ, त्यो चेक गर्नको लागि यस्तो क्वेशन्स पनि सोधिराछन्। सो यो पोइन्टहरु एकदमै इम्पोर्टेन्ट हुन्छ। नोट भनेर जुन म पोइन्टहरु लेखाउँछु त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो एक्जाममा सोधिसकेको कुराहरु हो। अर्को कुरा लेख्नुस्, अर्को पोइन्ट लेख्नुस्। अर्को पोइन्टले चाहिँ के भन्छ भने मिनिमम नम्बर अफ कोलिनियर भेक्टर्स अफ अनइक्वल म्याग्निट्युड्स गिभिङ 0। यदि दुईटा कोलिनियर भेक्टरको म्याग्निट्युड यदि सेम छ भने, दुईटा कोलिनियर भेक्टरको म्याग्निट्युड यदि सेम छ भने त्यति बेला त्यसको रिजल्टेन्ट 0 हुन्छ। र यदि म्याग्निट्युड सेम छैन भने कम्तीमा हामीलाई 3 वटा कोलिनियर भेक्टर चाहियो रिजल्टेन्टलाई 0 पार्नको लागि। कम्तीमा 3 वटा चाहियो। सो अर्को पोइन्ट लेख्नुस्। सो मिनिमम नम्बर अफ collinear vectors, minimum numbers of collinear vectors of unequal magnitude, unequal thai of unequal magnitude giving 0 resultant is 3. Giving 0 resultant is 3. So resultant यदि 0 पाउनु छ, यदि हामीलाई 0 रिजल्टेन्ट चाहियो, ओभरअल भ्याल्यु अफ द रिजल्टेन्ट हामीलाई 0 चाहियो र तीनटै भेक्टर कोलिनियर छ भने र त्यसको म्याग्निट्युड यदि सेम छैन भने 3 वटा कोलिनियर भेक्टरको रिक्वायरमेन्ट हुन्छ। फेरि सुन्नुस्, रिजल्टेन्ट मलाई 0 पार्नु छ र कोलिनियर भेक्टर मलाई दिएको छ जसको म्याग्निट्युड सेम छैन र हामीलाई सोध्दै छ कतिवटा
अनइक्वल म्याग्निट्युड भएको कोलिनियर भेक्टर तिमीलाई दिँदा रिजल्टेन्ट तिमी 0 पार्न सक्छौ यदि यस्तो कसैले सोधेछ भने आवर आन्सर इज 3 सो तीनवटा अनइक्वल म्याग्निट्युड्स भएको कोलिनियर भेक्टर्स चाहियो रिजल्टेन्ट 0 पार्नको लागि र यदि कोप्लानर भेक्टरको कुरो गर्ने हो भने कोप्लानर भेक्टर्स मिन्स भेक्टर्स लाइङ इन द सेम प्लेन सो मिनिमम तीनवटा कोप्लानर भेक्टर्स चाहिन्छ जसले चाहिँ रिजल्टेन्ट 0 दिन्छ सो मिनिमम नम्बर अफ कोप्लानर भेक्टर्स कोप्लानर मिन्स भेक्टर्स लाइङ इन द सेम प्लेन कोप्लानर भेक्टर्स गिभिङ 0 रिजल्टेन्ट इज 3 minimum number of coplanar vectors giving 0 resultant is 3 तीनवटा कोप्लानर भेक्टर्स चाहिन्छ अब यो कुरालाई अलिकति बुझौँ त हामी जस्तै मानौँ दुईटा भेक्टर तपाईलाई यसरी दिएको छ एउटा प्लेनमा मानौँ एउटा भेक्टर यसरी दियो यो भेक्टर ए थियो अर्को भेक्टर यसरी दिएको छ भेक्टर बी दिएको छ अब यो दुईटाको रिजल्टेन्ट त प्यारालेलोग्राम लबाट हामी निकाल्न सक्छौं यो दुईटाको रिजल्टेन्ट यता कतै आयो रे यता यो सबै कोप्लानर भेक्टर हो ए र बी चाहिँ कोप्लानर भेक्टर हो अब हेर्नुस् भेक्टर ए र भेक्टर बी को रिजल्टेन्ट यतापट्टि आयो र अर्को कुनै भेक्टर सपोज तपाईलाई मानौं भेक्टर पी दिएको छ यसरी दिएको छ प्लेनमा भेक्टर पी चाहिँ यसरी दिएको छ यो प्लेन पी मा कतै भेक्टर पी दिएको थियो अब ए भेक्टर बी भेक्टर र पी भेक्टर को रिजल्टेन्ट 0 हुन्छ कि हुँदैन चेक गर्नुस् ए र बी को रिजल्टेन्ट त आर हुने भो अब पी एउटा फ्री भेक्टर हो यसलाई चाहिँ हामी प्यारलली ट्रान्सलेट गर्न सक्छौं सो पी लाई ट्रान्सलेट गर्नुस् त प्यारलली यहाँ ट्रान्सलेट गरेर यहाँ चाहिँ हाम्रो भेक्टर पी आयो यदि भेक्टर आर को मोडुलस भ्यालु भेक्टर पी को मोडुलस भ्यालु सँग यदि सेम भइदियो भने त्यति बेला चाहिँ नेट रिजल्टेन्ट के आउँछ त 0 आउँछ ए र बी को रिजल्टेन्ट आर भयो आर इज इक्वल एन्ड अपोजिट अफ भेक्टर पी सो क्यान्सल आउट गएर 0 रिजल्टेन्ट आउँछ सो रिजल्टेन्ट के भयो त 0 त्यसैले कुनै पनि प्लेनमा रिजल्टेन्ट 0 पार्नु छ भने कम्तीमा तीनवटा कोप्लानर भेक्टर चाहियो सो ए बी एन्ड पी भेक्टर्स आर कोप्लानर भेक्टर्स र यो तीनवटा कोप्लानर भेक्टर्स मिलेर चाहिँ रिजल्टेन्ट चाहिँ 0 पार्न सक्छ सो दुईटा भेक्टर कोप्लानर भेक्टर दिएर यदि रिजल्टेन्ट 0 पार्न सकिन्छ भनेर क्वेशनले सोध्छ भने आन्सर हो नो दुईटा भेक्टरले कहिले पनि दुईटा कोप्लानर भेक्टरले कहिले पनि रिजल्टेन्ट 0 दिन सक्दैन तर दुईटा कोलिनियर भेक्टरले चाहिँ दिन सक्छ सो यो टर्महरु चाहिँ ध्यान राख्नुस् कोलिनियर कोप्लानर यसरी सोधि दिइरा हुन्छ अप्सनमा सो कोलिनियर भन्या छ कि कोप्लानर भन्या छ कि त्यो कुरोहरु चाहिँ हेर्नु पर्यो र यदि नन कोप्लानर भेक्टर छ भने त्यति बेला रिजल्टेन्ट 0 पार्नको लागि हामीलाई चारवटा भेक्टर चाहिए हुन्छ सो इन केस अफ नन कोप्लानर हामीलाई चारवटा भेक्टरको रिक्वायरमेन्ट हुन्छ सो अर्को पोइन्ट हो यो अर्को पोइन्टमा लेख्नुस् कोप्लानर छ भने तीनवटाले काम गर्ने भयो कोप्लानर मिन्स लाइङ इन द सेम प्लेन र यदि नन कोप्लानर छ भने रिजल्टेन्ट 0 पार्न चारवटा भेक्टर चाहियो चारवटा नन कोप्लानर भेक्टर चाहियो सो मिनिमम नम्बर अफ minimum number of non-coplanar vectors giving 0 resultant is 4 चारवटा हामीलाई चाहिन्छ र अर्को कुरा चाहिँ यहाँ इन्ट्रेस्टिङ के छ भने भेक्टर को कंपोनेंट चाहिँ कहिलेकाहीँ भेक्टर को द कंपोनेंट अफ अ भेक्टर कैन हैव मैग्निट्यूड
ग्रेटर देन दैट अफ द भ्याक्टर इटसेल्फ। कहिलेकाहीँ भ्याक्टरको कम्पोनेन्टको म्याग्निट्युड चाहिँ भ्याक्टरसँग बढी, मतलब भ्याक्टरको कम्पोनेन्टको म्याग्निट्युड भ्याक्टरको कम्पोनेन्टसँग बढी हुन सक्छ। कुन कम्पोनेन्टको म्याग्निट्युड? नर्मल कम्पोनेन्ट। तर रेक्टिलिनियर अथवा रेक्ट्याङ्गुलर कम्पोनेन्ट्सको जुन म्याग्निट्युड हुन्छ त्यो भ्याक्टर भन्दा कहिले पनि ठुलो हुन सक्दैन। हिजो मैले भनेको थिएँ एउटा भ्याक्टरको इन्फाइनाइट वटा कम्पोनेन्ट हामी गर्न सक्छौँ, तर प्लेनमा मात्रै 2टा रेक्ट्याङ्गुलर कम्पोनेन्ट पोसिबल छ भने स्पेसमा 3वटा मात्रै रेक्ट्याङ्गुलर कम्पोनेन्ट पोसिबल छ। सो रेक्ट्याङ्गुलर कम्पोनेन्ट्सको म्याग्निट्युड चाहिँ भ्याक्टरको म्याग्निट्युड भन्दा कहिले पनि ठुलो हुन सक्दैन। तर अरू कम्पोनेन्ट एक्सेप्ट रेक्ट्याङ्गुलर कम्पोनेन्ट अथवा अर्थोगोनल कम्पोनेन्ट, त्यसको म्याग्निट्युड चाहिँ भ्याक्टरको म्याग्निट्युड भन्दा बढी हुन सक्छ। यति भइसकेपछि एउटा क्वेसन स्क्रिनमा प्रस्तुत हुँदैछ तपाईहरुको लागि, एन्ड यो क्वेसन चाहिँ 10 लाखको लागि हो। गर्नुस्। कौन बनेगा करोडपति हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेलो हेलो प्रभाव पन्थी, कौन बनेगा करोडपति हेर्नुहुन्छ? Yes, sir. ए ल, त्यही अहिले भइरहेछ। स्क्रिनमा एउटा क्वेसन डिस्प्ले भइरहेछ 5 रुपैयाँको लागि। यो क्वेसनको आन्सर चाहिँ दिनुस्। A force has magnitude 20 Newton. It's one rectangular component is 12 Newton. Then other rectangular component must be option number A 8 Newton, option number B 14 Newton, option number C 16 Newton, option number D 32 Newton. A force has magnitude, एउटा फोर्स को मैग्निट्यूड 20 न्यूटन दिएको छ। यसको एउटा रेक्टेंगुलर कंपोनेंट 12 न्यूटन हो भने अर्को रेक्टेंगुलर कंपोनेंट कति हुन्छ त्यो झिक्नुस्। 8 न्यूटन। 8 न्यूटन। पहिला एकचोटी मजाले झिक्नुस्, एकचोटी गर्नुस् है, गर्नुस्। त्यतिकै क्वेशन हेरेरै त्यो चाहिँ नगर्नुस्, एकचोटी गर्नुस्। एकचोटी कपीमा गर्नुस्। हेर्नुस्, यो क्वेशन अगाडिको क्वेशन हामीले कसरी गर्न सक्छौं भने अ फोर्स हैज मैग्निट्यूड अफ 20 न्यूटन, इट्स वन रेक्टेंगुलर कंपोनेंट इज 12 न्यूटन, देन अदर रेक्टेंगुलर कंपोनेंट मस्ट बी, यसको आन्सर हुन्छ 60 न्यूटन। कसरी गर्ने? यो 20 न्यूटन हामीले दिएको छ, यसको x कंपोनेंट भयो 12 न्यूटन, मैले fx 12 माने, fy थाहा भएन, सो fy निकाल्नु पर्ने छ। सो f फोर्स लाई हामी यसरी लेख्न सक्छौं, यसको मैग्निट्यूड भ्यालु लाई हामी fx को स्क्वायर प्लस fy को स्क्वायर को अंडर रूट भ्यालु लिएर गर्न सक्छौं। सो f को मैग्निट्यूड क्वेशनमा 20 न्यूटन दिएको छ, सो यो रिलेसन युज गरेर हामी नेक्स्ट कंपोनेंट चाहिँ 60 न्यूटन निकाल्न सक्छौं। त्यही अनुसार अर्को क्वेशन छ यहाँ, द रिजल्टेन्ट अफ टू भ्याक्टर्स अफ इक्वल मैग्निट्यूड is equal to the magnitude of the either. दुईटा भ्याक्टर को मैग्निट्यूड सेम छ र त्यसको रिजल्टेन्ट को मैग्निट्यूड पनि त्यही भ्याक्टर को मैग्निट्यूड सँग मिल्छ भने एंगल चाहिँ कति हुनु पर्यो त? 120 डिग्री हुनु पर्यो। अब यो कुरा थाहा छैन भने हामीसँग फर्मुला छ, त्यो मास्टर फर्मुला, त्यो चाहिँ r स्क्वायर भनेको के हो त? a स्क्वायर प्लस b स्क्वायर 2ab cos थीटा। यहाँ सबैको मैग्निट्यूड सेम छ, मैले सबैको मैग्निट्यूडलाई a मान दिए, भ्याक्टर a को मैग्निट्यूड नै मान दिए। सो a स्क्वायर प्लस a स्क्वायर, यहाँ पनि 2a स्क्वायर cos थीटा हुने भयो। सो यहाँ चाहिँ के भयो? यहाँ हुने भयो a स्क्वायर इक्वल्स टु 2a स्क्वायर प्लस
2a स्क्वायर प्लस 2a स्क्वायर cos थीटा। ठीक छ। अब यहाँ चाहिँ 2a स्क्वायर cos थीटा यतिको ठाउँमा हामी के लेख्न सक्छौं माइनस a स्क्वायर लेख्न सक्छौं। सो माइनस a स्क्वायर दुवैतिरबाट क्यान्सल भयो। सो cos थीटा इक्वल्स टु -1/2 र -1/2 भनेको 120 डिग्री हो। देयरफोर थीटा इज इक्वल्स टु 120 डिग्री। सो यदि कुनै क्वेशनमा अब यो स्ट्यान्डर्ड रिजल्टहरु थाहा छैन भने सो यो फर्मुला लगाएर नि निकाल्न सक्नुहुन्छ। सो आतिनु पर्दैन। अब चाहिँ अर्को क्वेशन। अब एउटा अझै क्वेशन गर्नुस्। एक लाइनमा आन्सर दिनुस् है मलाई। त्यो क्वेशन यो एकदमै सजिलो छ, अब लेखौं कि नलेखौं भन्ने हुन्छ। त्यही पनि सबै क्वेशन हामीले गर्नुपर्ने हुन्छ। टु भेक्टर्स A vector and B vector are such that A vector plus B vector को modulus value is equals to A vector minus B vector को modulus value, then angle between vectors A and vector B is, यो इक्वल छ भने यस्तो सिचुएसन छ भने एंगल चाहिँ कति हुनु पर्यो, मोडुलस भ्यालु सेम छ दुईटैको, एंगल चाहिँ कति हुनु पर्यो, 0 डिग्री हुनु पर्यो कि 60 डिग्री हुनु पर्यो कि 90 डिग्री हुनु पर्यो कि 180 डिग्री हुनु पर्यो। यो क्वेशन मैले यो यसको आन्सर निकाल्नुस् त, आन्सर निकाल्नुस् यसको। 90 डिग्री। कति 90 डिग्री भन्नुभयो। भेरी गुड। यो क्वेशन मैले हिजो पनि गराएको थिए। यो गर्ने कसरी केही गर्नु पर्दैन। सो रिजल्ट यस 90 डिग्री। सो गर्ने कसरी, अब यो फर्मुला हामीसँग थाहा छ। ए भेक्टर प्लस बी भेक्टर को मोडुलस भ्यालु को फर्मुला, यसको मोडुलस भ्यालु को फर्मुला के हुन्छ, अंडर रूट अफ ए स्क्वायर प्लस बी स्क्वायर र प्लस को केसमा के हुन्छ त 2ab cos थीटा हुन्छ र माइनस को केसमा के हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा हुन्छ। अब यसलाई सल्भ गर्नुस्। स्क्वायरिङ गरेपछि रेडिकल साइन हट्छ, ए स्क्वायर बी स्क्वायर क्यान्सल हुने भयो। सबै कुरा भइसकेपछि यहाँ हुन्छ 4ab cos थीटा हुन्छ इक्वल्स टु 0, दैट इज cos थीटा इक्वल्स टु 0 र cos कति 0 हुन्छ, cos 90 0, देयरफोर थीटा इज इक्वल्स टु 90 डिग्री। सो यदि दुईटा भेक्टर को समेसन को मैग्निट्यूड भ्यालु र त्यही दुईटा भेक्टर को डिफरेंस को यदि मैग्निट्यूड भ्यालु सेम छ भने एंगल बिट्विन भेक्टर्स इज 90 डिग्री। यो कुरा थाहा छ तपाईहरुलाई। पोटेंशियल ग्रेडियंट के हो, स्केलर क्वांटिटी हो कि वेक्टर क्वांटिटी हो, सोध्या छ यो क्वेशन मैले लेखिन, सोधिरहेको छु मात्रै तपाईहरुलाई। डम्बर धामीज्यू भन्नुस् त पोटेंशियल ग्रेडियंट के हो बाबु, वेक्टर हो कि स्केलर हो? डम्बर धामीजी ल पर्वा पन्थीजीले भन, पोटेंशियल ग्रेडियंट स्केलर कि वेक्टर? स्केलर हुन सक्छ सर। स्केलर हुन सक्छ। अस्ति त्यत्रो पढाको वेक्टर हो। ग्रेडियंट आउन बित्तिकै कुनै पनि ग्रेडियंट आउन बित्तिकै त्यो वेक्टर हो। जस्तै एनर्जी ग्रेडियंट, प्रेशर ग्रेडियंट पढाको थिए कि थिएन, टेम्परेचर ग्रेडियंट। फर्स्ट लेक्चर याद गर्नुस्। पोटेंशियल ग्रेडियंट इज अ वेक्टर। ठीक छ।
अब अर्को क्वेसन गर्नुस् त म दिइराछु एकछिन कुन दिन विद्यार्थीहरूलाई एउटा गाह्रो खालको भेट्यो भने दिन्छु ल एउटा क्वेसन गर्नुस् नेक्स्ट क्वेसन the resultant of two vectors, that is vector A and vector B, the resultant of two vectors, that is vectors A and vectors B, acting at angle theta bisects the angle between them, then सोधिरहेछ कुन अप्सन सही हुन सक्छ मलाई भन्नुहोस् A is equals to 2B हो कि A equals to B हो कि A equals to root 3B हो कि A equals to root 2B हो यो आन्सर मलाई भन्नुहोस् A is equals to B. भेरी गुड A equals to B सल्भै गर्नु परेन हिजो यो पोइन्ट मैले लेखाएको थिएँ है यो पोइन्ट मैले लेखाएको थिएँ जब दुईटा भेक्टर द रिजल्टेन्ट अफ टू भेक्टर्स A and B एक्टिङ एट एन एंगल थीटा बाइसेक्ट्स जब रिजल्टेन्टले एंगललाई बाइसेक्ट गर्छ भने त्यो दुईटै भेक्टरको म्याग्निट्युड सेम हुन्छ मैले हिजो भनेको थिएँ जस्तै सो यही प्रोपर्टीहरु युज गरेर क्वेशन फ्रेम हुन्छ है सो मानौं यो एउटा भेक्टर हो अर्को एउटा भेक्टर हो दुईटै भेक्टरको सपोज मानौं यो भेक्टर A यो भेक्टर B दुईटै भेक्टरको मोडुलस भ्यालु यदि सेम छ भने प्यारालोग्राम यसरी बनाउनुस् मोडुलस भ्यालु सेम छ भने यो रिजल्टेन्टले के गर्छ त एंगललाई बाइसेक्ट गर्छ सो यो रिजल्टेन्ट यो दुईटैको बीचमा मानौं एंगल थीटा थियो भने यो रिजल्टेन्टले के गर्छ यो अल्फा एंगल हो अल्फा पनि थीटा बाइ 2 र यो बीटा एंगल हो भने बीटा पनि थीटा बाइ 2 यो कुन बेला पोसिबल हुन्छ जब भेक्टर A र भेक्टर B को मोडुलस भ्यालु सेम हुन्छ दैट इज A इज इक्वल्स टु B सो यस्तो सिचुएसन छ भने अनि बल्ल रिजल्टेन्टले एंगललाई बाइसेक्ट गर्छ ठिकै छ ल ठिकै छ आज चाहिँ हामी यतिसम्म गरौँ भोलि चाहिँ हामी अझै क्वेशन्स अब यो च्याप्टर हाम्रो सिद्धियो अब चाहिँ हामी क्वेशन्स मात्रै प्र्याक्टिस गर्छौं सो एउटा लेक्चर म अझै लिन्छु 2-3 घण्टाको त्यसमा चाहिँ इम्पोर्टेन्ट क्वेशन आईओई मा सोधेको आईओएम मा सोधेको अथवा अरु एक्जाममा पनि म कलेक्सन गरेर सबै क्वेशन्सहरु अर्को क्लासमा चाहिँ यो भेक्टरको इम्पोर्टेन्ट क्वेशन जुन एक्जाममा सोध्या छ र सोध्ने पोसिबिलिटी छ त्यो सबै म नेक्स्ट क्लासमा गर्छु सो तपाईहरुसँग बिन्ती एउटा मेरो सानो रिक्वेस्ट के हो यो 4 वटा जुन मैले भेक्टरको क्लास लिए 3 कि 4 वटा मैले क्लास लिइसके त्यो जति पनि मैले पढाए त्यो भोलि सबै रिभाइज गरेर सबै याद गरेर यसो आउनु होला ठीक छ